इन्स्टल प्लगइनमा जाउँ है। सब प्लगइन्स एउटा बाहेक चाहिँ रिसेट बाहेक अरू सबै डिएक्टिभेटेड नै छ। सो हामी डिलिटै गरिदिन्छौँ। डिलिट किन गरेको किनकि हामीले अब नयाँ इम्पोर्ट गर्छौँ हैन, अनि बेकारमा अहिले एक्सपोर्ट पनि हामी माइग्रेट पनि गर्छौँ नि त वेबसाइट लाइभमा। माइग्रेट गर्दाखेरि किन बेकार यत्रो प्लगइन्सहरू माइग्रेट गर्ने भनेर मैले डिलिट गरिदिएँ है। सो हामीले लास्ट क्लासमा नेभको एउटा थिम इन्स्टल गरेका थियौँ है, इम्पोर्ट गरेका थियौँ। सो त्यहाँबाट गरौँ। सो नेभ यी रहेछ ल एक्टिभेट। यो 2-3 वटा त नगरेको भयो नि हुन्छ होला है। So install and activate गर्छौँ। सो अब यसले यो सबै पेज बिल्डरहरू हो। पेज बिल्डरको कस्तो कस्तो खालेको अब गुटेनबर्गबाट पनि छ अलरेडी है ई-कमर्स साइटहरू। अब तर हामी एलिमेन्टरबाट गर्छौँ किनकि एड-अन्सहरू धेरै छ। गुटेनबर्गमा पनि छ, अरू बिल्डर्सहरूमा पनि होला। त्यो एक्सपेरिमेन्ट खोजेर आफै रिसर्च गरेर गर्दा हुन्छ। सो यो पेज एपेरल गरेको थियौँ हामीले। सो यसलाई इम्पोर्ट गरौँ। पेजेसहरू पनि खाली नै त होला है। सबै हामी इम्पोर्ट गर्छौँ। पेजेस पनि खाली छ। सो हामीले यो चाहिँ अब तपाईहरुले पनि एकचोटि मजाले एक्सपेरिमेन्ट गर्नुपर्छ है। हेर्दै गर्दाखेरि के खासै के हुँदैन। एकछिन कुराउँ क्या हो। ए रेकर्डेड छ, ए रेकर्डेड रहेछ है। अनि मैले त्यसमा पनि राखिदिएको छु। आज त थोरैजना हुनुहुँदो रहेछ, नत्र मैले त्यो एलिमेन्टर प्रो र डब्लुपी रकेट 4 चाहिँ हाम्रो गेम नाइट भन्ने त्यो फोल्डर त्यो लेसनको रिसोर्सेस प्राइजेसमा राखिदिएको छु। अनि त्यो डाउनलोड गरेर ट्राई गर्नु होला, त्यहाँभित्र छ हैन। सो त्यो हाल्नु, त्यो फेरि आरएआर फर्ममा होला। त्यसलाई अनजिप गरेर पहिला नर्मलमा ल्याउनु, नर्मलबाट फेरि त्यसलाई जिपमा लगेर चाहिँ हाल्नुपर्छ। ल इन्स्टल गर्नु पर्यो भने आज भ्यायो भने त्यो पनि एकचोटि हालेर देखाउँला है, किनकि यसले आरएआर लिँदैन, जिप फर्ममा त लिन्छ। सो अस्ति प्रब्लम आएको भनेको चाहिँ अब यहाँ अहिले अलरेडी मिलेर होला हैन। यो पर्मालिङ्क्स हामीले रिसेट गऱ्यौँ। हामीले पर्मालिङ्क्स चाहिँ पोस्ट नेममा गर्नुपर्ने थियो। मैले जहिले फर्स्ट स्टेप नै मेरो पर्मालिङ्क्स चेन्ज गर्ने हुन्थ्यो, मैले अस्तिको पालि गरिनँ। अनि त्यही भएर त्यो बिग्रियो हैन। सो पर्मालिङ्क्स चेन्ज नगरेर एरर आएको। त्यो कुनै पनि हामीले त्यसपछि एकैछिन है त के भन्नु कहाँ भन्नुभयो अशोकजीले है, एकैछिन है त म भन्छु। सो यो प्लेनमा छ। सो यो पोस्ट नेममा गऱ्यो भने चाहिँ आउँछ है। पहिला हामी हेरौँ यसको अप्सन्स। अनि अब भिजिट वेबसाइट गर्छौँ। सो अस्तिको पालि हामी यहीँ आएर इम्पोर्ट गरेर एउटा ई-कमर्स साइट त्यो भयो। सो दाइ मैले ट्राई गरेको प्रब्लम भयो, नट सपोर्टिङ भयो मेरो त एलिमेन्टर। के चाहिँ एलिमेन्टर प्रो कि एड टु कार्टवाला नवीनजी भन्नु है। एलिमेन्टर प्रो सपोर्ट नगर्यो कि त्यो एड टु कार्ट बटन हटाउन गएको कि यो चाहिँ अहिले फेरि आयो, के प्रब्लम भयो। नत्र नर्मल्ली के हुन्छ, पर्मालिङ्क्स छ नि जुन हाम्रो पोस्ट नेम, यो चाहिँ पोस्ट नेम नभएर चाहिँ नि हाम्रो त्यो इस्युज चाहिँ आउन सक्ने रहेछ यो सप पेजमा नर्मल्ली है। त्यो कुनैले चाहिँ कहिलेकाहीँ चाहिँ आउने, अहिले चाहिँ नआउने, त्यस्तो हुँदो रहेछ। तर इनकेस आएन भने उसको पेजमै गएर हामीले एडिट गर्यो भने चाहिँ प्लिज मेन्टेन यो पर्मालिङ्क्स अथवा प्लिज एडिट यो पर्मालिङ्क्स भनेर भन्छ। अनि हामीले पर्मालिङ्क्समा गएर पोस्ट नेममा चेन्ज गर्नुपर्छ। सो नर्मल्ली इस्युज चाहिँ त्यही भएर आएको हुनसक्छ। सो अब यसपालि चाहिँ आएन किन, तर नर्मली चाहिँ त्यो इस्युजले चाहिँ आउँछ। एलिमेन्टर प्रो। सो के गर्नुपर्छ भने एलिमेन्टर प्रोलाई चाहिँ
त्यो भित्र जुन एलिमेन्टर छ र एलिमेन्टर प्रो छ त्यो दुइटै हाल्नुपर्छ कि। सो पुरानो एलिमेन्टरमा त्यो एलिमेन्टर प्रो आयो भने चाहिँ चल्दैन। सो अहिले एलिमेन्टर 3 आएको छ लेटेस्ट होइन। सो त्यो चाहिँ 2.4 समथिङ हो। सो 2.4 समथिङ नै एलिमेन्टर हाल्नुपर्छ कि। सो सिन्स त्यो क्र्याक भर्जन हो होइन, त्यही भएर त्यस्तो भएको हो। अब एलिमेन्टर 3 को पनि प्रोको क्र्याक भर्जन आउँछ, अनि त्यसपछि चाहिँ त्यो हालेर गऱ्यो भने 3 लाई सपोर्ट गर्छ, त्यही भएर भएको होला। सो अहिले कसरी गर्ने भनेर म लाइभमा देखाउँला नि है। तर हामी 3 नै युज गर्छौँ, किनकि अब अहिलेको लेटेस्ट प्लगिन्सहरू छ, जुन प्लगिन्सहरू हुन्छ त्यो प्लगिन्सहरूलाई चाहिँ नि एडअन्सहरू भनौँ, एलिमेन्टरको एडअन्सहरूले चाहिँ लेटेस्ट भर्जन मात्र सपोर्ट गर्छ। पुरानो भर्जनहरू चाहिँ बेसिक हामीलाई धेरै फ्यान्सी चाहिँदैन र बेसिक मात्र छ भनेर चाहिँ त्यसरी चाहिँ सपोर्ट गरेर हुन्छ है। ल त्यही त 3 आइसक्यो। यही हाल्छ। लास्ट विकको अर्को विक आएको होला, लामबुट्टे आयो मेरोमा। सो लास्ट विक आएको होला सायद है। अशोकजीले क्वेसन भएको छ कहाँ भनेर होइन। अशोकजीलाई यो जिनिस क्लाउड एकाडेमीको बारेमा थाहा छ। सो यहाँ गएर तपाईँले अकाउन्ट बनाउनु भयो भने, अनि यहाँ अकाउन्ट बनाउनुहुन्छ, अकाउन्ट बनाइसकेपछि तपाईँले विभिन्न कोर्सेसहरू यो एक्सेस गर्न सक्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ नि हाम्रो वर्डप्रेसमा हुँदै आएको चाहिँ कोर्सेसमा जानु, अनि कोर्सेसमा गएर हार्ड स्किल ट्रेनिङमा जानुभयो भने त्यो वर्डप्रेस भनेर छ है। सो वर्डप्रेस वेब डेभलपमेन्ट युजिङ वर्डप्रेस भनेर जानुभयो। सो यहाँदेखि हाम्रो फर्स्ट क्लासदेखिको भिडियोजहरू छ। सो आज हाम्रो 14th 15th हो कि 14th हो, मेबी 15th क्लास हो होइन। 14th होला, 13 यहाँ छ। सो 14th क्लास हो। सो यहाँबाट तपाईँले सबै एक्सेस गर्न सक्नुहुन्छ है। अनि मैले भनेको एलिमेन्टर प्रो चाहिँ यहाँ प्राइजेसमा छ। सो यो खोलिरहौँ, अहिले हामी यहाँ डाउनलोड गरेर त्यो गरौँला। ल सो यो इस्युज भयो। यो कुन थिम हो दाइ? यो नेभ भन्ने थिम हो होइन। सो यो थिम रिफ्रेस गरौँ। यो थिममा यसको स्टार्टर साइट्सहरू छ होइन, टन्न मैले देखा जस्तो। अनि स्टार्टर साइजमा धेरै नै इम्पोर्टहरू गर्न दिन्छ। कुनै कुनै इम्पोर्ट गर्दाखेरि हाम्रो त्यो हुन्छ, इम्पोर्ट गर्दाखेरि सप पेज नआउने हुनसक्छ। त्यसमा गएर पर्मालिङ्क्समा गएर पोस्ट नेममा राख्यो भने आउँछ होइन। अनि नत्र अरू हामीलाई मन परेन भने एपिरियन्समा जाने, नेभ अप्सन्समा जाने, अनि त्यसपछि त्यहाँ स्टार्टर साइट्सहरू भनेर हुन्छ, यहाँ विजार्डमै दिन्छ है। अनि यहाँ स्टार्टर साइज भनेर छ। सो यहाँ स्टार्टर साइजमा एलिमेन्टरमा वुकमर्स गऱ्यो भने अरू पनि छ टन्न है। अब यसमा कार्ड पेजहरू छैन, यहाँ माथि यो कार्डहरू आएको छैन, माई अकाउन्ट भन्ने छैन, त्यो कुराहरू छैन होइन। सो विभिन्न थिम्सहरूको आफ्नै डिस्प्ले गर्ने तरिकाहरू हुन्छ। यहाँ एड टु कार्ड भन्ने पनि छैन रहेछ होइन। यही युज गरे पनि भयो इनकेस त्यो गर्नु छैन भने। तर एउटा प्रडक्टमा गइयो भने चाहिँ स्पेसली एउटा प्रडक्ट पेजमा चाहिँ नि अनि यसरी देखाउँछ एड टु कार्ड भनेर है। अब हामीले लास्ट क्लासमा गरे जस्तो एउटा सानो त्यो गरौँ। वाट इफ मलाई अब यो ज्याकेट लार्जमा चाहियो भने के गर्ने, कसो गर्ने भनेर गरेको थियौँ। त्यसमा जाने, एडिट प्रडक्ट गर्ने, एडिट प्रडक्टमा गएपछि यसलाई अब एउटा नर्मल प्रडक्ट छ यो। सो यसलाई चाहिँ हामी के गर्छौँ त भेरिएबल प्रडक्ट भनेर राख्नुपर्छ है। सो यो सिम्पल प्रडक्ट छ, यसलाई भेरिएबल प्रडक्ट भन्यो भने यसको भेरिएसन्सहरू एड गर्न सक्छौँ हामी है। सो एफआईलाई एट्रिब्युट्स गर्नुपर्छ। एट्रिब्युट्स गर्छौँ हामी, यसको कलर भन्छौँ होइन। युज फर भेरिएसन्स गरेर सेभ कलर्स कुन कलर्स त अब सो रेड, अनि हामी अर्को ब्लूमा भनिदिन्छौँ होइन, पेपर ब्लू। अड्की आइरहेको छ र भोइस एकछिन है त। माइक्रोफोन त्यही नै छ मेरोमा त सेटिङ्स नर्मल छ, यो स्पिकरमा त होइन। मेबी त्यताको केही अलिकति टेक्निकल ग्लिचेस हो कि वाइफाईहरू कम समातेको छ कि। ए ल अलिकति वाइफाई छ, हाम्रो नेटवर्क पुगेन भने यताउति गएर त्यो गर्छौँ नि, त्यस्तो अलिकति राउटरतिर गयो भने हुन्छ कि केही छैन। सो सेभ एट्रिब्युट गरिदिन्छौँ है। एट्रिब्युट्स पहिला बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि भेरिएसन्स एट्रिब्युट्स बनाइसकेपछि हाम्रो आउनु कहाँ थियो हाम्रो। सो भ्यू प्रडक्ट गरेपछि भेरिएसन्स पनि बनाउनु पर्ने हो। सो आयो, भेरिएसन्स बनाउँछौँ हामी।
भेरिएसन्समा हामी एड भेरिएसन्स गर्छौँ। एड भेरिएसन्स गर्दाखेरि अब एनी कलरको कति हो त, अब एनी कलर भनेर यसरी राख्न सक्छौँ। अब उसको प्राइस कति थियो, ल 12 कति थियो 65, ल 54 नै भनिदिउँ। सेभ चेन्जेस गरिदिन्छौँ, अरू खासै केही गर्नु परेन। र यसरी हामीले अब यसलाई गऱ्यौँ भने यसको 50 आउँछ कुन भनेर। अब हामीले कुनै पनि एउटाकै प्राइस हामीले 50 सबैको राखेको छ, त्यसरी हामीले मल्टिपल पनि गर्न सकिन्छ। त्यसको लागि अब एड गर्ने र रेटको छुट्टै कलर राख्ने भनेर लास्ट क्लासमा गरेका थियौँ। सो इजी छ। अनि अब साइज गर्नु पऱ्यो भने ग्लोबल भेरिएबल बनाउनु पर्ने हुन्छ, त्यो त सिम्पल छँदैछ है, खालि एउटा लास्ट क्लासको रिफ्लेक्सन मात्र भयो। ल सो अब हामी के गर्छौँ त, अब यसलाई चाहिँ नि हामी यो जुन वेबसाइट छ एउटा बनिसकेको, त्यो वेबसाइटलाई चाहिँ हामी माइग्रेट गरेर लाइभ साइटमा हाल्छौँ है त। कुन चाहिँ अब यसमा एड टु कार्ट रिमुभ गरेर हेर्नु त अरे। सो अब एड टु कार्ट गर्नको लागि पहिला त्यो के प्लगिन्सहरू हाल्नुपर्छ होइन। अब यतिकै यो थिममै आएको हो नि त, यो त प्रडक्ट पेज त हामीले एलिमेन्टरबाट गऱ्यो भने त एडिट पनि गर्न मिल्दैन होइन। सो पछि हामीले ब्याकएन्डमा गरेर एड टु कार्ट अप्सन नै हटाउन नि मिल्छ। तर एड टु कार्टै हटाउनु पऱ्यो भने त अब यसको मेन त्यो नै गयो नि, एउटा त यो इकमर्सको प्रडक्टको पेजको चाहिँ चार्म नै गयो नि होइन। सो के को लागि हो खास, अब मेबी ओन्ली प्रडक्ट डिस्प्ले मात्र हो भने चाहिँ इमेजेसहरू मात्र राख्न मिल्छ कि, अनि यसरी होभर गरेर यसलाई डिटेल हेर्न मिल्नेवाला हुन्छ कि, सो त्यस्तो अप्रोच लिँदा हुन्छ कि है। अब एड टु कार्ट रिमुभ गर्न चाहिँ हामी अर्कै प्लगइन हाल्छौँ लाइभ साइटमा। प्रडक्ट डिस्प्लेको लागि ओन्ली प्रडक्ट, ल त्यो एकचोटि हामी प्लगइन हालेर हेरौँ न त एकछिनमा है त। अब यो हामीले अलिक कुनै पनि एक्स्ट्रा प्लगइन हालेको छैनौँ, सिम्पल हामीले मेन साइट मात्र इम्पोर्ट गरेको भएर अहिले यो थिम्सकोमा एडिट गर्न मिल्दैन। तर हामीले पछि अलिकति एलिमेन्टरको एड अन्सहरू हाल्यौँ भने चाहिँ अनि त्यसबाट चाहिँ हामीले भेरियस हामीलाई अप्सन्सहरू दिन्छ है त। त्यो प्लगइन्स पनि हामी हाल्छौँ। तर प्लगइन्स हाल्नुभन्दा अगाडि हामी यो साइट चाहिँ के गर्छौँ त, लाइभ साइटमा हाल्छौँ है त। सो लाइभ साइटमा हाल्नुभन्दा अगाडि एउटा के गर्न भन्दाखेरि, लास्ट 2-3वटा क्लासमा कसले सोध्नु भएको थियो सब डोमेन कसरी बनाउने भनेर, मैले गर्छु भन्दै गर्नै पाइएन है। त्यो इमेल आइडीहरूमा इस्युहरूमा त्यो गरियो, त्यसपछि खासै केही गरिएन। सो म यतापट्टिको ट्याबमा त्यो खोल्छु है, अनि हामी सब डोमेन बनाऊँ, नयाँ एउटा सब डोमेन मेरो सब डोमेन बनाऊँ, अनि त्यो सब डोमेनमा यो माइग्रेट गरौँ, अनि लाइभ साइटमा चाहिँ हामी गरौँ। किनकि लाइभ साइटमा हामीलाई एचटिटीपी रिक्वेस्टहरू हुन्छ। अब अहिले लोकल होस्टमा गर्दाखेरि एचटिटीपी रिक्वेस्टहरू हुँदैन, सो अलिकति इस्युजहरू आउन सक्छ भनेर है। ल एकैछिन है त। सो अर्को के छ, लाइब्रेरी न्यू इम्पोर्ट डेमो। अर्को कुनै पनि प्रडक्टहरूलाई चाहिँ यो फिचर्ड प्रडक्ट हो भनेर राख्न मिल्छ नि। यो चाहिँ सेल प्रडक्ट हो, सेल भन्ने बित्तिकै अब हाम्रो यो भेरिएबलमा त मिल्दैन। सिम्पल प्रडक्टमा हामीले रेगुलर प्राइसको सट्टा सेल प्राइस गऱ्यौँ भने $8 $8 भयो भने हाम्रो यो सेलमा जान्छ होइन। सो फिचर्ड प्रडक्ट हो कि होइन भन्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ गर्नु, फिचर्ड प्रडक्ट हो भनेपछि हामीले पछि चाहिँ यसलाई यसरी ओके गऱ्यौँ भने अनि हाम्रो पछि हाम्रो अप्सन्सहरू दिन्छ कि कसरी डिस्प्ले गराउने प्रडक्टहरू भनेर। सो त्यसरी त्योमा चाहिँ इनेबल डिसेबल गर्न मिल्छ है यहीँबाट। अब सेल प्रडक्ट होइन भनेपछि यहाँबाट यसरी हामीले प्राइस रिड्युस हुने बित्तिकै सेलमा गइहाल्यो, र फिचर प्रडक्ट चाहिँ यहाँबाट एडिट गर्न सकिन्छ। ल सो हामी कहाँ भन्दाखेरि सी प्यानलमा, ल सो सी प्यानलमा हामी आयौँ है। सो सी प्यानलमा आएपछि हाम्रो यहाँ धेरैवटा अप्सन्सहरू हुन्छ, र अर्को अप्सन्स भनेको हाम्रो यहाँ डोमेन्स एड गर्नु पऱ्यो भने हामीले डोमेन यसरी एड गर्न मिल्छ, नयाँ डोमेन होइन। सो डोमेन किन्ने, डोमेन एड गरेर त्यहाँबाट होस्ट गर्न मिल्छ। अर्को भनेपछि यहाँ सब डोमेन्स छ, सब डोमेन्समा गएर क्लिक गर्ने है। सो सब डोमेनमा क्लिक गरेपछि हाम्रो सब डोमेनको हाम्रो कुन डिरेक्ट्रीमा गर्ने त, म मेरो डिरेक्ट्रीमा गर्छु। र अर्को के गर्छु त, टेस्ट भनेर गर्छु नि त है। कुनमा त मेरो
अब यो मेरो डकुमेन्ट रूपमा यो हुन्छ, टेस्ट भन्ने सब डोमेनमा हुन्छ र क्रिएट गरिदिन्छु। ल यसरी सिम्पल एउटा सब डोमेन हामीले सिम्पल 3टा स्टेप्समा नाम दियो अनि डिरेक्टरी हेर्यो अनि त्यसपछि हामीले क्रिएट गर्दियो हैन। अब यो सब डोमेनमा के गर्छ त हामीले वर्डप्रेस इन्स्टल गर्छौं है। सिधै सफ्टवेयर प्लसमा जान्छौं है। अलरेडी क्रिएटेड डोमेन्सहरु चाहिँ यहाँ हुन्छ, फेरि योसँग कन्फ्लिक्ट हुन्छ कहिले। सो हामी के गर्छौं इन्स्टल नाउ गर्छौं, राम्ररी हेर्छौं कुन डोमेनमा हो, टेस्टमा गर्ने हो, एचटीटीपीएस कनेक्सन छ। सो हामी के गर्छौं कहिलेकाहीँ ल नट फाउन्ड भन्दियो कहिलेकाहीँ, अनि यो नट फाउन्ड भन्छ तर फ्यु डेज पछि आफै नै यो फ्यु डेज पनि हैन, एक दिन भनौं न, एक दिन जति लाग्छ, यो एक दिनपछि आफै नै आउँछ यो एसएसएल सर्टिफिकेट है। तर कस्तोमा आउँछ इफ हाम्रो होस्टिङ कम्पनीले चाहिँ हामीलाई एसएसएल प्रोभाइड गरेको छ भने है। सो एडमिन राखौं अनि यो यही राखौं ल, कपी गरौँ अनि त्यसपछि हाम्रो के राख्ने त इन्फो वाला राखौं है, सो द्याट पछि कन्फ्लिक्ट हुँदैन अर्डर गर्नु पर्यो भने सामान। अनि अरु त त्यही हो, डिरेक्टली यही हो ल। सो हामी के गर्छौं त अब इन्स्टल गरिदिन्छौं, कन्फ्लिक्ट भएर अरु कसैको डिरेक्टरीमा गएर इन्स्टल भयो भने हाम्रो लगइन भयो। यसरी अब एचटीटीपीएस हैन भनेपछि यसरी वार्निङ दिन्छ गुगलले। अझ हाम्रो फेसबुक लगइन गर्न त एचटीटीपीएस नै हुनुपर्छ। अब अहिले फेसबुक लगइन सम्म आयो भने आयो, नत्र च्याउ हुन्छ। यसरी गर्यो। अब यसको लगइन हामीले त्यो गरेका छैन है, यसको म नोटप्याडमा सेभ गर्दाखेरि बिर्सिन्छ ल। सो अब हामी के गर्छौं प्लगइन्सबाट हामी उताबाट हामी त्यो गर्दै गर्नुपर्ने। सो हाम्रो के थियो यो प्रोडक्ट हामी अहिले छोड्दै अब प्लगइन्समा गएर हामी एड न्यू गर्छौं। सो हाम्रो अल इन वान WP भन्ने छ, धेरैवटा प्रोसेसहरु छ। सो यहाँबाट गर्छौं है, अनि यहाँबाट हामी एक्सपोर्ट गर्छौं, उताबाट इम्पोर्ट गर्छौं। अस्तिको पाली इम्पोर्ट गर्दाखेरि के हो मिलाएको थिएन है लोकल होस्टमा भएर। सो अहिले त हाम्रो फ्रेश एउटा वेबसाइट छ। सो यसमा पनि हामी प्लगइन्समा जान्छौं, एड न्यू गर्छौं र यसमा पनि हामी अल इन वान WP राख्छौं। सो यसमा एक्टिभेट गरिदिन्छौं, यसमा इन्स्टल गरिदिन्छौं। सो यो लोकल होस्ट हो। सो यहाँ जान्छौं, एक्सपोर्टमा जान्छौं। उता डाइरेक्टली इम्पोर्ट गरेको भए पनि हुन्थ्यो है, तर यो हामीले पहिले गर्नुपर्ने भनेर मैले गरेँ। सो यो पनि एक्टिभेट गरिदिन्छौं। अनि व्हाट इफ अब हाम्रो पहिला यो गर्ने बित्तिकै हैन, इन्स्टल गर्ने बित्तिकै हाम्रो अब इम्पोर्ट भएर आउँछ। इम्पोर्टमा चाहिँ जम्मा 2 MB अथवा कहिलेकाहीँ 10 MB त्यस्तो थोरै हुन्छ त्यसको यो क्यापेबिलिटी है। यसलाई चेन्ज गर्नको लागि के गर्नुपर्छ त हाम्रो सी प्यानलको PHP INI एडिटर भन्ने हुन्छ, यहाँ यो सी प्यानलमै दिन्छ है। सो हाम्रो लोकल होस्टमा त त्यहाँ WAMP-मा गएर यसरी हामीले गर्न मिलिहाल्छ। यहाँ गएर PHP मा गएर PHP सेटिङ्समा गएर यो चेन्ज गर्ने हो हैन। तर हाम्रो यो लाइभ वेबसाइटमा चाहिँ हाम्रो कहाँ छ है PHP भर्जन्स त हैन, कहाँ छ यतैतिर हुनुपर्ने हो। जोन एडिटर होइन र optimize यहाँ peer packagesमा त नआउनु पर्ने हो, भर्जन्समा पनि हुनु नआउनु पर्ने हो। यहाँ PHP एडिटर अथवा PHP INI एडिटर भन्ने हुन्छ। सो त्यहाँबाट चाहिँ हामी चेन्ज गर्न सक्छौँ। यो मल्टिपल वेबसाइट भयो, होस्टिङ भएर यस्तो भएको हो कि यहाँ चाहिँ कुनै चाहिँ हाम्रो के हुन सक्छ भने कुनै प्लगइन्सहरु चाहिँ
तपाईको PHP भर्जन मिलेन भनेर भन्न सक्छ हैन। त्यस्तो बेला चाहिँ यो भर्जन चेन्ज गर्ने चाहिँ यहाँबाट हो, करेन्ट भर्जन छ हामीले चेन्ज गर्ने यसरी भनेर राख्न मिल्छ। अनि अर्को तपाईहरुको होस्टिङ प्रोभाइडरले चाहिँ यहाँ अर्को INI एडिटर भन्ने अप्सन दिएको हुन सक्छ। मेरो चाहिँ यहाँ दिएन, मेबी यो त्यो भएर हो कि यतितिर हुनुपर्ने हो। INI एडिटर भन्ने हुन्छ, सो सिंगल डोमेन होस्टिङमा हुन्छ होला मेबी, त्यहाँ चाहिँ गएर एडिट गर्न सकिन्छ है। त्यसको अपलोड लिमिटहरु ल यो कहाँ गयो, 128 रहेछ, धेरै टाइम लाग्ने हो कि एकैछिनमा आउने रहेछ लोकल होस्ट। ल एकछिन डाउनलोड होस्। ल लोकल भयो। अब सिम्पल हामी के गर्छौँ त इम्पोर्ट गर्छौँ। ल यसरी हामीले एकछिन इम्पोर्ट गरिसकेपछि यो इम्पोर्ट हुन्छ। सो कहिलेकाहीँ यसको अब मैले पहिला पनि भने 100 कतिको होस्टमा 100 मा गएर चाहिँ अड्किने इस्युज छ कि यसको यो प्लगइनको। सो त्यसको लागि पनि फ्याक्टर्सहरु छ, दुई तीनवटा कुराहरु युट्युबमा छ, जसले चाहिँ एउटा फाइल म्यानेजर भनेर हाल्नुपर्छ, अर्को यसकै ब्याकअपमा गएर हामीले एउटा फाइल स्टोर गर्नुपर्ने हुन्छ, त्यो कुराहरु छ। सो इन केस त्यस्तो भयो भने इस्युज भयो भने युट्युबमा गएर हेर्न मिल्छ। यहाँ अपलोड हुन्छ हामी त्यो पनि हेरौँ। सो all in one WP माइग्रेसन ट्रबलसुट भनेर रहेछ ल। सो यहाँ भिडियोजहरु टन्नै छ हैन। सो ल यो फर्स्टकै हो क्यारे अथवा यो हो क्यारे। सो यहाँ यिनीहरु मैले लाइक गरेको छ, मैले लाइक भनेपछि यही नै हो। सो एन्टरप्रेन्योर मोमेन्ट्स भनेर बरु यो म हाल्दिन्छु त्यहाँ रिसोर्सेसको लिंकमा, जस्ट इन केस कसैको अड्क्यो भने यो भिडियो हेरेर गर्न सकिन्छ। हाम्रो अहिले अड्क्यो भने हामीले नै गर्न मिल्छ है। बेसिकली एउटा अर्को प्लगइन हाल्नुपर्ने हुन्छ अनि त्यसले चाहिँ नि गराइदिन्छ है। है सो अब हामीले यो नेम भनेको मात्र हामीले अप्सन्स यो इम्पोर्ट गरेका छौँ। यस्तो अरु धेरैवटा थिम्सहरु छ जसले चाहिँ ई-कमर्सको प्रिमेड टेम्प्लेट्सहरु दिएको हुन्छ। सो त्यो पनि एकचोटि रिसर्च गर्नु है। यो चाहिँ कहाँ रहेछ, यसको चाहिँ प्योर प्याकेजेसमा त हैन होला। नत्र यसको पर्टिकुलर HT-एक्सेस फाइल हुन्छ हरेक फाइल म्यानेजरको। सो त्यहाँ गएर पनि एडिट गर्न सकिन्छ। अहिले अड्क्यो क्या, ल अड्केन। यो चाहिँ इट डिपेन्ड्स अपन डिफ्रेन्ट टाइप्स अफ सर्भर है। नेभ, एस्ट्रा, हेस्टिया छ, ओसन WP छ है। सो त्यो चारवटाहरु छ। नत्र अब स्टोर फ्रन्ट भन्ने ई-कमर्सको लागि अस्ति हामीले युज गरेको पर्फेक्ट हो, यहाँ एलिमेन्टर पनि कम्प्याटिबल छ है। सो जस्ट फ्री थिम्समा गयौँ भने जस्ट फ्री थिम्समा त हाम्रो यति धेरै फ्री थिम्सहरु छ ई-कमर्स बन्यो भने है। यो पनि हामीले यी छ यत्रो यो पेज यो पनि राम्रो छ। यसको फ्री भर्जन र प्रो भर्जन पनि छ हैन। अब सिडनी भन्ने पनि रहेछ। सो अर्को यहाँ चाहिँ बेस्ट जस्ट फ्री थिम्स भन्ने बित्तिकै यहाँ फ्री थिम्सहरु छ कि सबै। अब यो सबै फ्रीहरु हो। अनि प्लस कति कुराहरु चाहिँ एलिमेन्टर कम्प्याटिबल छ, कुनै ग्लुटेनबर्ग कम्प्याटिबल छ, कतिको डेमो कन्टेन्टहरु दिन्छ, कतिको दिँदैन हैन। त्यो चाहिँ अब एकचोटि लोकल होस्टमा इम्पोर्ट गर्ने, इम्पोर्ट गरेर डेमो कन्टेन्ट छ भने उसले आफै त्यहाँ माथि अप्सन्स दिन्छ डेमो कन्टेन्ट इम्पोर्ट गर्ने हो भनेर। हैन रहेछ भने अब स्क्रैचदेखि हामीले बनाउन सक्छौं। अनि त्यसको पनि अब स्क्रैचदेखि बनायो भने टेम्प्लेट्सहरु अथवा अरु एड-अन्सहरु एलिमेन्टरको एड-अन्सहरु छ त्यो हालेर बनाउन सक्छौं है। ल सो फिनिश भयो। अब हामी गएर हेर्यौं भने सो हाम्रो लाइभ वेबसाइट हाम्रो सबै ट्रान्सफर भयो। हामी शपमा जान्छौँ। शपमा जाँदाखेरि कुन थियो हाम्रो अहिलेको जुत्तावाला थियो है। जुत्तामा हामीले एडिट गराएको थियौं नि। यो हो टोनी स्निकर्स कि कुन थियो? हामीले एडिट गरेर त्यो गरेनौं कि कहाँ हो? क्लोज यो प्रोडक्ट डिटेल्स कुन चाहिँ थियो? यही थियो हुनुपर्ने हो। ल त्यो चाहिँ इम्पोर्ट भएन जस्तो छ। हो कि हामी डिस्कार्ड गर्यौं कि सेटिङ्स? ल
यो थियो ए यहाँ पनि छैन रहेछ नत्र हुनुपर्ने हो अघि गरेको कुराहरू सो बेसिकली हामीले सबै यो चाहिँ हामीले गऱ्यो अब हामी लोकल होस्ट हटाइदिन्छौँ होइन लोकल होस्ट हामी नभने अब लाइभमै गर्ने अब हामी मोबाइलबाट पनि एकचोटि हेरौँ है त कस्तो आएर रहेछ यसको रेस्पोन्सिभनेस भनेर सो तपाईँहरूले पनि हेर्नु के कस्तो रहेछ सो के छ टेस्ट डट PARAJULI डट कति लामो के राज राई हुनुपर्ने नाम है अथवा ओम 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 समथिङ के केसी के डट सी पनि हुन्छ फेरि टाइम लाग्छ फेरि के हुन्छ अरू ल मोबाइलबाट पनि हेर्नु है ल मोबाइलबाट पनि एक्सेप्टेबलै आएको छ ल नाइस सो अब हामी के गर्छौँ त सो यसरी एउटा हामीले माइग्रेट चाहिँ गऱ्यौँ अब हामी यसको अर्को एउटा राम्रो वेबसाइट छ जुन चाहिँ मैले युज गर्ने एस्ट्राको थिएँ तपाईँहरूले एस्ट्रा ट्राई गर्नुभएको छ कि छैन सो यो रिसेट गरेर एस्ट्रा हाल्छौँ अनि एस्ट्रामा चाहिँ एडिट गर्न थाल्छौँ है त किनकि मलाई यहाँ प्रडक्टको कार्डहरू चाहिन्छ अब सो कार्ड इमेजेसहरू चेकआउट पेजेसहरू चाहिन्छ यहाँ पनि हाल्न त मिल्छ यहाँ पनि हालेर हामीले गर्न मिल्छ तर अब हामी अलिक अर्को एस्ट्रा गरौँ एस्ट्रामा चाहिँ अझ बढी त्योहरू छ है एस्ट्रामा अझ बढी के छ त त्यो स्टार्टर साइट्सहरू छ ए कहाँ गयो टेस्ट डट ल है सो यसरी माइग्रेट गर्न सक्छ हामीले आज पहिला गर्ने भनेको कुराहरू गऱ्यौँ है अनि नोटिस कि अब हाम्रो एकचोटि लगइन भइसकेपछि के हुन्छ भने एकचोटि अपडेट चाहिँ गर्नुपर्छ डेटाबेस आफै अपडेट हुन्छ होइन अनि फेरि लगइन इन्फर्मेसन चाहिँ अब हाम्रो जुन थियो नि हाम्रो लोकल होस्टकै हुन्छ है किनकि हाम्रो सबै त्यही आएको हुन्छ नि त है लोकल होस्टमै आएर बसेको हुन्छ फेरि यताबाट हामीले अघि वर्डप्रेस इन्स्टल गर्दा नयाँ यो पासवर्ड हालेको थियौँ होइन त्यसपछि अहिले आएर चाहिँ हाम्रो किन त्यो पासवर्ड हाल्ने किनकि सबै सेटिङ्स इम्पोर्ट हुन्छ नि त है ल सो हाम्रो यो साइड भयो अब हामी यसलाई के गर्छौँ त रिसेट गरिदिन्छौँ एकचोटि अहिले माइग्रेसनको सिकाएँ पहिलादेखि गर्ने भनेर है अस्तिको पालि भएको थिएन सो त्यही भएर यो अहिले गरेको सो हामी अब एस्ट्राको थिममा गर्छौँ है त रिसेट गरिदिन्छ सबै जान्छ एस्ट्राको पनि एकदम इजी छ एकदम प्रिमेड साइट्सहरू छ त्यहाँ झन् खतराहरू छ म चाहिँ पर्सनली एस्ट्रा नै युज गर्छु लाइट वेट पनि छ एकदमै है सो लाइट वेट छ अनि हुन त नेभे पनि लाइट वेट नै छ तर एस्ट्रामा अझै फ्लेक्सिबिलिटीहरू बढी छ सो एस्ट्रा अप्सन्समा जान्छौँ अनि यहाँ चाहिँ आफै यसको त्योहरू दिन्छ हो डेङ्गु हो क्या हो कत्रो धेरै कत्रो ठुलो क्या अनि एस्ट्राको यो स्टार्टर साइजहरू अप्सन्सहरू दिन्छ अनि हामी गेट स्टार्टेड गर्छौँ अब त्यहाँ स्टार्टर टेम्प्लेट्सहरू भनेर छ ल है सो हामी कुन हो त एलिमेन्टर पेज बिल्डर यसले हामीले पछि पनि पेजेसमा कुनै पनि स्पेसिफिक पेजमा गयौँ भने त्यो स्पेसिफिक पेजमा के पनि गर्न दिन्छ त के अरे स्पेसिफिक पेजमा सर्टेन ब्लक्सहरू पनि हामीलाई इम्पोर्ट गर्न दिन्छ है अब यो सब भनेको प्रिमेड साइट्सहरू हो है हामीले कुनै एजेन्सी कम्पनीको बनाउनु पर्यो भने एजेन्सीमा जाने होइन अथवा यो अरू कुनै के अरे यो अरू इ कमर्सवाला छ भने सबै यहाँ देखाएको छ धेरै जसो त अब कुनै कुनै प्रो भर्जन पनि होला होइन सो हामी कहाँ जान्छौँ त यहाँ जान्छौँ एलिमेन्टरमा जान्छौँ र कस्तो खाले त फ्रीको इ कमर्स है अब हाम्रो टी सर्टको गरेर छ अब यो खतरा होला यो के प्रो हो प्रो भर्जन रहेछ मिलेन अर्को के हुन्छ त अब यो छ यो पनि राम्रो छ प्रो रहेछ यो पनि कस्टम प्रिन्टिङ छ जस्तो छ हो ल यो रहेछ ल 4वटा पेज रहेछ ल है त हामी यो इम्पोर्ट गर्छौँ ल इम्पोर्ट कम्प्लिट साइट गरिदिन्छौँ अनि इम्पोर्ट है अहिले जसरी हामीले पर्मानिकमा पोस्ट नेम चेन्ज छ त्यसमा चाहिँ हामीले कस्टम युआरएल क्रिएट गर्ने कसरी लाइक इफ वी वान्ट टु डिस्प्ले सिंगल प्रोडक्ट एन्ड क्याटेगोरी ऱ्यान्डम अर्डर
क्याटेगोरी ऱ्यान्डम अर्डर हामीले जसरी पर्मालिङ्क चेन्ज गर्यौँ होइन त्यसमा चाहिँ हामीले कस्टम युआरएल क्रिएट गर्ने पर्छ कस्टम भनेर छ त्यहाँ कस्टम गर्न सकिन्छ अब कस्तो चाहिएको हो अब एउटा प्रडक्टको हो भने अब क्याटेगोरी भित्र जानु छ भने त्यसलाई चाहिँ कहिलेकाहीँ प्यारेन्ट क्याटेगोरी गरेर गर्न मिल्छ होइन पर्मालिङ्क चाहिँ पोस्ट नेममै राख्दाखेरि सबभन्दा राम्रो हो हुन चाहिँ एकछिन यो इम्पोर्ट होस् है त लोकल होस्टमा गरौँ न कुन चाहिँ हाम्रो के हो यो कपकेक सो यहाँ जान्छौँ सपोज क्याटेगोरीको मा आउनु पर्यो हो सो क्याटेगोरिज पनि होला पर्मालिङ्क्समा एकछिन हेर्नु है त नत्र कस्टम गर्न मिल्छ हामीले कसरी के गर्ने भनेर होइन पोस्ट नेमको सट्टाखेरि अब यहाँ क्याटेगोरी राखिदिन सक्छौँ क्याटेगोरीको साइडमा अब पोस्ट खै कहाँ गयो यसरी पोस्ट आइडी अथवा अब के गर्न भनेर राख्न सक्छौँ कस्टम आफूलाई जे मन लागेको हो त्यसरी होइन हरेक आइडीहरूको नम्बर हुन्छ नि त कस्टममा चाहिँ लिमिटेड छ लाइक मन्थ सेकेन्ड इयर बट वाट इफ यु वान्ट टु किप डिफ्रेन्ट युआरएल विथ अ युनिक ऱ्यान्डम नम्बर युनिक ऱ्यान्डम नम्बर भनेपछि अब हामीले त्यसलाई चाहिँ पर्मालिङ्क्स नै चेन्ज गर्न मिल्न चाहिँ गएर होइन अब हाम्रो पेजेसमा गएर त्यो पेजेसको पर्मालिङ्कै चेन्ज गर्न मिल्छ नि त हामीले एडिटेबल हो नि त सो त्यसरी पनि राख्न मिल्छ नत्र अब कस्टम एकछिन है त हामी स्याम्पल पेज गऱ्यौँ सो यसलाई यसरी हामीले अब यो चेन्ज गर्न मिल्छ होइन स्याम्पल पेज भयो यसलाई अब 1 to 1 1 भन्यो भने यसरी 1 to 1 1 भनेर आयो सो त्यसरी कस्टम यहाँ चाहिँ रान गर्न मिल्यो मेबी यसले चाहिँ इस्यु सल्भ हुन्छ कि यही भन्न खोजेको हो कि है सो यसरी कस्टम आफूले जे मन लाग्यो त्यही पनि राख्न सकिन्छ पर्मालिङ्क्स अनि त्यो लिङ्क हाल्दियो भने यो पेज खुलिहाल्छ है सो पर्मालिङ्क्सको त्यही हो कुरा नत्र अब यहाँ लिमिटेड छ या मिलेन भने त्यही अनुसार गर्न मिल्यो है सो यो एडिटेबल हो यहाँबाट यो पो चेन्ज गरेको छु यार मैले केही छैन है त्यसरी चेन्ज गर्न मिल्छ अब ऱ्यान्डम अर्डर हाल्ने हो भने त्यो अर्डरको राख्ने अनि कुन त्यो पेजमा हामीले अब अर्को त्यो लिङ्क दिन मिल्छ भने त्यही पर्मालिङ्क्सको गर्यो अब त्यसको लागि चाहिँ अलिकति आफू नै अलिकति अर्गनाइज्ड हुनु पर्यो होइन यो क्याटेगोरीको यो गर्ने भनेर गर्न सकिन्छ नि अर्को हामीले मिस गरेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले मैले भन्न त भने होला तर कस्तो हुन्छ भने अब यो वाट इफ मलाई यो स्याम्पल पेज चाहिँ यो न्युज/स्याम्पल आउनु पर्यो भनेर गर्न खोज्यो भने चाहिँ यसको यो प्यारेन्ट र प्यारेन्ट क्याटेगोरी भन्ने हुन्छ प्यारेन्ट पेज भन्ने हुन्छ क्या सो त्यो पनि गर्न सक्छौँ हामी त्यो // आउन सक्छ नि है सो अहिले हाम्रो यो पर्मालिङ्क्स के छ यसको स्याम्पल पेज नै रहेछ किन कुन हो यो लोकल होस्टको छ सो यसलाई हामीले 1 to 12 राखिदिउँ होइन सो 12 राख्यौँ अनि त्यसपछि हाम्रो हो के भयो खोइ प्यारेन्ट पेजमा चाहिँ हामीले अब न्युजको हो भनेर यसरी राखिदिउँ भने होइन अनि हामीले यो पेज भ्यू गऱ्यौँ भने यसरी चाहिँ यो न्युज पछि चाहिँ आउँछ क्या यसरी सो यसलाई पनि हामीले पहिला चाहिँ अहिलेसम्म हामीले एक्सेस चाहिँ गरेको थिएनौँ तर यसरी प्यारेन्ट क्याटेगोरी चाहिँ यसरी राख्न सकिन्छ सो यसले पनि धेरै नै क्याटेगोराइज गर्नमा हेल्प गर्छ है सो हामी स्पोर्ट्स भन्यो स्पोर्ट्सभित्र फुटबलभित्र अर्को प्यारेन्ट क्याटेगोरी गरेर त्यो राख्न सक्छौँ प्यारेन्टभित्र प्यारेन्ट त्यसरी गर्न सकिन्छ क्याटेगोराइज गर्न अनि नम्बर यसरी राख्न सक्यो है अब नम्बर राख्यो भनेपछि एसइओ हामी अब नेक्स्ट क्लासदेखि एसइओ गर्छौँ एसइओमा अलिकति इस्युजहरू आउन सक्छ होइन किनकि गुगलले क्रल गर्छ सबै लिङ्क्सहरू त्यही भएर यो सबै यसको जुन टाइटल छ अनि यसको यो पर्मालिङ्क्सहरू छ ब्रेड क्रम्सहरू छ त्योहरू हेर्छ नि त गुगलले है उसले क्रल गर्दाखेरि सो त्यस्तोमा इस्युज आउन सक्छ सो त्यही भएर पोस्ट नेम नै राख्ने भन्ने हुन्छ
तर अब आफ्नो कन्भिनियन्सको अनुसार हो है। ल लोकल होस्ट पठाइदियो है। ल भिजिट साइट गरौँ। हाम्रो यो नयाँ साइट इम्पोर्ट भयो यसरी मजाले है, टप नच त्यो भयो। अब उहाँको तिमी भने जस्तो अब यसरी डिस्प्ले मात्र गराउनको लागि पनि आयो होइन। सो अब हामी के गर्छौँ त, अब यो हरेकमा चाहिँ अब एड, यो त प्रडक्ट पेज हुन्छ हाम्रो, पर्टिकुलर प्रडक्ट पेज हो, यसरी प्रडक्ट भएर आयो, यहाँ प्यारेन्ट पेज रहे जस्तो छ प्रडक्ट। अब यो एड टु कार्टै हटाउनु पऱ्यो भन्नुभयो उहाँले होइन। यो चाहिँ अब हाम्रो थिमले प्रोभाइड गरेको हो एड टु कार्टै भनेर। कसरी अब कि त आउट अफ स्टक भनेर राखिदिनु पऱ्यो र आउट अफ स्टक भनेर आउँछ फेरि त्यो डिस्प्ले गराउनु भएन होइन। नत्र अब हामी के गर्छौँ त एडअन्सहरू हाल्छौँ, त्यो एडअन्सहरूबाट चाहिँ अलिकति कसरी यो यसलाई ट्विक गर्न मिल्छ भनेर हेर्छौँ है त। एडअन्स हाल्नको लागि हाम्रो अब यहाँ अलरेडी एलिमेन्टर आइसकेको छ। अनि अर्को के छ, अब प्लगइन्समा जाउँ अनि एड न्यू गरौँ। अब यसको मेन फर्स्टमा भनेको एउटा लेन्टर भन्ने छ है, एलिमेन्टरको लेन्टर भनेर यसलाई एउटा प्लगइन छ। यसले चाहिँ धेरै एउटा यसको त्योहरू गरिदिएको छ है। सो योसँग आएको दुई तिनवटा अरू प्लगइन्सहरू पनि छ, जुन चाहिँ यो एचटी मेगा भन्ने, यसले पनि धेरै नै त्योहरू छ, यो पनि हाल्छौँ हामी है। अर्को पावर प्याक भन्ने छ, त्यो पनि हाल्छौँ। अनि अर्को कुन छ अरे पावर प्याक है। अब यो चाहिँ मलाई थाहा भएको प्लगइन्स र मैले एटोफोटो युज गरेको प्लगइन्सहरू हो। सो मेबी मार्केटमा अझै धेरै त्यो पनि छ, अनटच्ड अथवा अनएक्सप्लोर्ड, अनचार्टेड त्योहरू। सो पावर प्याक पनि गरेँ, यसमा पनि धेरै एलिमेन्टर एडअन्सहरू छ। अर्को भनेको हाम्रो एभरग्रिन एसेन्सियल एडअन्स भन्ने छ। पावर प्याक इन्स्टल भएको थिएन कि, ल एसेन्सियल एडअन्स हाल्यौँ। अर्को के छ, पावर प्याक लाइट भइहाल्यो है। ल ठिक छ, अहिले यति भइहाल्यो है। सो हामी इन्स्टलमा जान्छौँ। अब यसमा अलरेडी यो थिमले प्रोभाइड गरेको प्लगइन्सहरू पनि छ अलिअलि है। सो वुलेन्टर हामी यो एक्टिभेट गर्छौँ, पावर प्याक गर्छौँ, यो अर्बिट गर्दैनौँ, एसेन्सियल एडअन्स गर्छौँ, अरू चाहिँ गर्छौँ एक्टिभेट गर्छौँ है। ल अरू तपाईँहरूले हेरेको पनि अरू इकमर्स पोर्टलहरू पनि एक्सेस गरे हुन्छ। यस्तो प्लान्टको यो कति मिनिमलिस्टिक छ, यो पनि राम्रो छ, यहाँ पनि धेरै त्योहरू छ है। आए जस्तो छ, एचटी मेगा भएको छैन जस्तो छ। ल यो इन्स्टल नभए एचटी मेगा त हालिसक्यो होइन र। ल यो हटाइदिउँ, यो यहाँ एचटी मेगा हालिसक्यौँ। टेम्प्लेट्स लाइब्रेरी, एचटी मेगाको पनि टेम्प्लेट्स लाइब्रेरी छ जस्तो छ टन्न। ल इनबिल्ट टेम्प्लेट्सहरू मजाले छ यहाँ पनि है। अब धेरै जसो इम्पोर्ट गर्न मिल्छ, तर यहाँ अब प्रो भर्जन पनि होला, एउटा चाहिँ प्रो भर्जन रहेछ सबै है। अब यो डब्लु लेन्टरको पनि टेम्प्लेट्स लाइब्रेरीहरू छ, जसमध्ये हामीलाई अलिअलि चाहिँ हाम्रो इम्पोर्ट गर्न दिन्छ है। यसरी अस्ति हामीले गरेको यो भयो सपवाला, यिनीहरू चाहिँ अब अलिअलि धेरै जसो प्रो भर्जन नै होला, तर एटलिस्ट एउटा पेज चाहिँ हामीलाई एडिट गर्न दिन्छ। यो भए पनि गर्न मिल्यो नि है, लेआउटहरू हेर्न मिल्यो। ल सो अब हामी नयाँ पेज बनाउँछौँ अनि त्यसमा हामी एउटा प्लगइन्सहरूको के गर्न मिल्छ त्यो एकचोटि खर्र हेर्छौँ। ल सो सबै छ यो स्याम्पल पेजलाई होइन, हामी एड न्यू गर्छौँ। एड न्यू गरेर
सो वुल एन्टरमा गएर टेम्प्लेट्स लाइब्रेरीमा गएर फेरि हेरौँ कुनै किन राम्रो टेम्प्लेट छ कि। सो यसलाई गर्छौँ हामी, यसलाई चाहिँ टेस्ट पेज भनेर एउटा दिउँ है त नाम। सो सबै गर्छौँ, डिसेबल टाइटल, अरू त के छ र, हेडिङहरू टेस्ट पेज यो राम्रो, यो पनि राम्रै रहेछ। यो इम्पोर्ट हुन्छ त, यो सबै इम्पोर्ट हुँदैछ यिनीहरू फ्री। यो राम्रो छ। सो यसलाई इम्पोर्ट गरिदिउँ, हेरौँ। सो यसलाई एडिट विथ एलिमेन्टर गर्छौँ है त हामी। यसमा अर्को कुनै पेज इन्भेन्टर पेज भनेर इम्पोर्ट गरौँ न त। कहिलेकाहीँ इम्पोर्ट गर्दा बगहरू पनि आउँछ है, फुल चाहिँ भए हुँदैन, यसको इस्युजहरू आएको हुनसक्छ। ल सो हाम्रो एलिमेन्टर गयो। सो हामी अब फर्स्टमा वुल एन्टर हेर्छौँ, अनि त्यसपछि अरू एचटी मेगाहरूबाट के चाहिँ गर्न सकिन्छ, जस्तो अब युजर रेजिस्टर गर्नु पऱ्यो भने के गर्ने होइन, अनि कार्ड पेजहरू एडिट गर्नु पऱ्यो भने कसरी गर्ने, जस्तो कुराहरू गर्छौँ है। सो बेसिक्स हामी चल्दैनौँ, जेनरल पनि हामी चल्दैनौँ, एसेन्सियल एडअन्सकोमा अहिले हामी आउँला। अनि हेडर फुटर ब्लक्स पनि अलरेडी रहेछ, त्यो पनि हामी कार्ड भनेर पनि कार्ड गर्दा के हुँदो रहेछ, खै कहाँ गयो, कहाँ यहाँ माथि गएछ लामो। सो यसरी आउने रहेछ कार्ड गरेर है, यो हामीले के काम अहिले कुनै पनि ठाउँमा यसरी कार्ड भनेर पनि राख्नु मिल्दो रहेछ। ल ए अनि यो पनि चल्दैन। स्टक म्यानेजमेन्टको लागि एनी रिकमेन्डेड थिम, स्टक म्यानेजमेन्ट के को स्टक म्यानेजमेन्ट। अब स्टक म्यानेजमेन्ट त यी नै हुन्छ, यो थिमले नै प्रोभाइड गर्छ। हाम्रो गिभन स्टक्स, नम्बर अफ स्टक्स दिनुपर्छ, अनि अब कसैले किन्यो भने त्यही अनुसार डिक्रिज हुँदै गएर नोटिफिकेसनहरू आउने, त्यस्तो त्यस्तो छ। अब एक्ज्याक्टली स्टक म्यानेजमेन्ट खालि हाम्रो इन्भेन्टरी मात्र राख्नेवाला भन्न खोजेको हो कि, त्यो चाहिँ मैले पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ होइन। तर अब के हो, मेन के हो, खास खालि नर्मल हाम्रो इन्भेन्टरी मात्र राख्ने हो कि, त्यसको लागि मेबी केही छ कि अरू प्लगइन्सहरू। सबै यहाँ हुन्छ नि, यसको के सेल्स भयो भएन यसको सबै ड्यासबोर्डमा हुन्छ। सो त्यसले पनि हामीलाई हेल्प हुन्छ धेरै है। ल यो त आएन यार, पर्टिकुलर स्टक म्यानेजमेन्टकै थिम भनेर चाहिँ जस्तो मलाई चाहिँ थाहा भएन होइन। तर मेबी धेरै जस्तो इ कमर्स पोर्टलहरूले त्यो सबै के सेल्स भयो, कतिको के त्यो छ, त्यो सबै उनीहरूले आफ्नै ब्याकएन्डमा अलरेडी इनबिल्ट नै हुन्छ होइन। कुनै पनि हाम्रो 5वटा आइटम मध्ये 4-3टा गयो भने 2टा मात्र बाँकी छ भनेर हामीलाई नोटिफिकेसन दिने होइन। त्यो सबै फेरि एडिटेबल पनि हो कि, कति हुँदाखेरि चाहिँ हामीले नोटिफिकेसन दिने, कतिको सेल्स भयो, के क्यान्सल भयो, सब लगहरू आफै बसिरहेको हुन्छ नि त है। ल यो पनि मेगा नि होइन। ल यो वुल एन्टरकोमा हामी आउँछौँ है त। सो फर्स्ट भयो प्रडक्ट ट्याब भयो है। प्रडक्ट ट्याब भने जस्तो अब यो माथि किन गइरहेछ, यसलाई चाहिँ हामी के गर्छौँ, यसको हामी यो होल पेजलाई चाहिँ हामी एलिमेन्टर क्यानभास गरिदिउँ है त। सो द्याट के हुन्छ त, होल चाहिँ हाम्रै, यो होल हाम्रो हुन्छ है। ल सो यस्तो भयो, प्रडक्ट डिस्प्ले भयो। मेबी यहाँ छ कि हाम्रो होइन। अब स्ट्रक्चर, यो त स्ट्रक्चरको भयो। अब यहाँ हाम्रो देखाउने नदेखाउने, अथवा यो अब यहाँ एड टु कार्ट भनेर त रहेछ, क्लिक गऱ्यो भने के हुन्छ, कार्टमा एड हुन्छ। कार्ट पनि त छैन नि हाम्रो, कार्ट भनेर राखिदिउँ। एउटा आयो। सो यसमा विभिन्न अब हाम्रो के हुन्छ त, यसको डिस्प्ले गराउने तरिकाहरू हुन्छ। मेबी अब हाम्रो नवीनजीले भने जस्तो यहाँ पनि धेरैवटा अप्सन्सहरू होला होइन एडिट गर्ने। सो यहाँ जाउँ, अब यसको स्टाइल्सहरू छ, कन्टेन्टमा गएर प्रडक्ट स्टाइल 1, प्रडक्ट स्टाइल 2, अथवा यसको अब कार्डको यो एड टु कार्टै हामीले त्यो गर्न नि सकिन्छ, क्यामोफ्लज टाइपको होइन। प्रडक्ट स्टाइल 3 मा के रहेछ,
यस्तो रहेछ ल। अथवा प्रडक्ट डिस्प्ले मात्र छ कि छैन, सिङ्गल प्रडक्ट। क्युआर कोड रहेछ, क्याटेगोरी लिस्ट, युनिभर्सल प्रडक्ट लेआउट, प्रडक्ट आर्काइभ लेआउट, प्रडक्ट टाइटल, रिलेटेड प्रडक्ट, प्रडक्ट एडिसनल, प्रडक्ट डेटा, प्रडक्ट कति धेरै छ है। सो प्रडक्ट रेटिङ, प्रडक्ट इमेज मात्र रहेछ। सो मेबी प्रडक्ट इमेज मात्र आउँछ कि प्रडक्ट इमेज मात्र यसरी डिस्प्ले चाहिँ हुँदो रहेछ ल। तर यहाँ किन देखाएन अरू? डुप्लिकेट डुप्लिकेट कुन प्रडक्ट? थम्बनेल आएन त, यसको इमेज नै आएन। किन आएन? मेबी केही बग हो कि यसमा। एडिट इमेज भन्दाखेरि इमेजै आएन। थम्बनेलमा पनि अप्सन्स थिएन। यहाँ छ कहीँ केही छ कि ब्याकग्राउन्डमा? छैन रहेछ। मेबी यो थिमको केही त्यो हो कि। प्रडक्ट इमेज चाहिँ छ तर त्यो चाहिँ देखाएन, हाम्रो यहाँको डिस्प्ले चाहिँ भएन है। किन भएन? मेबी यो थिममा अनसपोर्टेड हो कि। अरू कुनै थिममा एकचोटि ट्राई गर्नु है, यसरी प्रडक्ट मात्र, सिङ्गल प्रडक्ट मात्र डिस्प्ले गराउनु। एड टु कार्ट रिमुभ गरेको थिएँ, डाटाबेसमा कोड एड गरेर, बट मेन मेन्युमा भएको आइकन रिमुभ गर्न सक्दिनँ अरे। मैले फोटोमा भएको एड टु कार्ट रिमुभ गरेको थिएँ। ओके, सो डेटाबेसमा कोड एड गरेर होइन, बट मेन मेन्युमा भएको आइकन रिमुभ गर्न सक्दिनँ। मेन मेन्यु भनेको माथि मेन मेन्यु, यतातिर भन्नुभएको एड टु कार्टवाला हो कि? ए यसमा त हामीले हाइड गर्न मिल्छ नि त कस्टमाइजमा गएर। खास अब यहाँ एड टु कार्टहरू चाहिँ हाइड गर्न मिल्छ होइन। अहिले हामी त्यो इस्यु सल्भ पनि गर्छौँ, त्यहाँ नामहरू राख्नुपर्ने हुन्छ। सो यसरी कस्टमाइजमा गएर त्यो डिलिट गरिदियो भने अकाउन्टको राइट साइडमा भएको आइकन, ए यो आइकन भन्नुभएको। ए सो अहिलेको कुनै कुनै अब यो इकमर्स थिम्सहरूमा हुन्छ। अब मेबी यसमा हेडरमा छ कि छैन, हेडरमा प्राइमेरी हेडरमा डिस्प्ले गराउने नगराउने भन्ने हुन्छ होइन। अब उ कमर्स रहेछ, नन गरिदियो भने हटिहाल्छ। सो अघिकोमा हाम्रो अघिको थिम त्यो के अरे नेभेको पनि थिम युज गर्न सकिन्छ होइन, त्यसरी गर्न सकिन्छ। अब यो अकाउन्ट हटाउने हो भने त हाम्रो यो हेडरमा गएर यसरी हुन्छ, ऊ अप्सन्स दिन्छ होइन। नत्र अर्को यहाँ गएर उ कमर्सको अब अकाउन्टहरू पनि हटाउने हो भने चाहिँ खै मेन्युमा जाने अनि त्यसपछि यो पनि हटाइदिने है। नन गर्दा हुँदैन, प्रडक्ट रिमुभ हुँदैन, हामीले डिस्प्ले मात्र गरिदिएको हो नि है। अल प्रडक्ट्स हेरौँ न, नत्र त अल प्रडक्ट्सहरू त जान्छ, हामीले डिस्प्ले मात्र नगराएको हो नि है। सो यसरी जाने त्यो आइकनको आइडी लाइन अनि कस्टम सिएसएसमा गएर डिस्प्ले नन गर्ने हुन्छ। मेबी त्यसरी गर्दा पनि हुन्छ। अब हामी अब अहिले सिएसएसहरू एडिट गर्ने पोर्सनमा गएको छैनौँ होइन। सो त्यसरी हाइड गरे पनि हुन्छ, यसरी मेन्युमा नदेखाउने भने पनि हुन्छ। प्रडक्ट रिमुभ त कुनै पनि हालतमा हुँदैन। प्लस हाम्रो यो सबै सर्ट कोड हो होइन। यो सर्ट कोड कहाँ हुन्छ भन्दाखेरि हाम्रो यो उ कमर्सको हामी सेटिङ्समा गयौँ भने हामीले उ कमर्स प्लगइन हाम्रो एक्टिभेटेड छ भने हामीले यो छ नि सर्ट कोड, यहाँ हामी एडभान्समा गयौँ भने सो यो सर्ट कार्ड पेजको यहाँ यस्तो होभर गऱ्यौँ भने यहाँ हाम्रो यहाँ देखाउँछ यो सर्ट कोड के। यो सर्ट कोड हामी यो कार्डको सर्ट कोड हो, चेकआउट पेजको यो चेकआउटको सर्ट कोड हो। यो सर्ट कोड हामीले सट्ट लगाएर लमा यो मैले कार्टै गरेर मैले यो होइन। सो यो कपी गरिदियो भने हामीले जहाँ पेस्ट गऱ्यो पनि हाम्रो त्यो कार्ड चाहिँ त्यहाँ डिस्प्ले हुन्छ कि। सो हाम्रो चेकआउट पेज, प्रडक्ट पेजहरू छ नि, सो प्रडक्ट माई अकाउन्ट पेजकै प्रडक्ट पेजको के छ, प्रडक्टको पनि एउटा अब त्यसको त्यो हुन्छ। प्रडक्टको पनि प्रडक्टको चाहिँ कहाँ छ, प्रडक्टको पनि एउटा कोड हुन्छ होइन। त्यो कोड हामीले गरेर हामीले राखिदिउँ भने हरेक पेजमा कुनै पनि पेजमा चाहिँ हाम्रो अब यहीँ हामीले हालिदिउँ। सो सर्ट कोड गरौँ, सो सर्ट कोड राखेर हामीले यहाँ कार्ड राखिदिउँ भने यो कार्ड डिस्प्ले हुन्छ कि हाम्रो यसरी। सो इन्स्पाइट हामीले अरू केही डिस्प्ले नगरे पनि हामीले चाहिँ त्यो गर्न सकिन्छ है। ल यस भयो दाइ मेरो, ल प्रब्लम सल्भ भएछ, मलाई खुसी लाग्यो। सो त्यो हामीले इनकेस हाम्रो कस्टममा गऱ्यौँ सबै कुराहरू र यहाँबाट हामीले यो ल्यायो भने चेकआउट पेजहरू अब हामीले एलिमेन्टरबाट एडिट गऱ्यौँ होइन, अनि चेकआउट पेजको यो राखेर हामीले त्यहाँ राख्यौँ भने त्यो
त्यो चेकआउट पेज भइदिन्छ कि नर्मली हामीलाई चेकआउट पेजहरू एडिट गर्न दिँदैन नि त त्यो थीमको पेज भएर है ल सो यसरी छ अर्को अब विभिन्न यहाँ धेरैवटा अप्सन्सहरू छ यसलाई अब इन्डिभिजुअल हामीले गएर एक्सपेरिमेन्ट गरे पनि हुन्छ अब भर्खर कतिवटा यहाँ बगहरू पनि भेट्यो मेबी यो थिमले सपोर्ट नगरेको हो कि है सो यहाँ पनि इमेज आएन इमेज यहाँ चाहिँ देखाएछ यसरी ल सो त्यही भएर 5 स्टार रेटिङ छैन नि यसको है ल यसरी आएछ रिपिट नन गरिदियो यसरी गरिदियो यसलाई किन यता आएको यो धेरै ठुलो भयो यस्तो छ डुप्लिकेट गरेर यसरी हामीले यसलाई पनि यसरी अब यसलाई सेल लास्ट आइटम लेफ्ट सिंगल आइटम हैन अन सेल बाई 1 गेट 1 भनेर यसरी यो पनि गर्न मिल्यो है ल अरु के छ यस्तो धेरैवटा यसको अप्सन्सहरु रहेछ सो अब यो इन्डिभिजुअल जान त अब सम्भवै हुँदैन हैन सो तपाईहरु एकचोटी गएर धेरै छ धेरैवटा कुरा छ एड टु कार्ड सिंगल यसरी अघि एड टु कार्ड हटाउने भने त यसरी एड टु कार्ड पनि यसरी राख्न मिल्दो रहेछ सिम्पल हैन एड टु कार्डमा अनि यो पनि आयो हैन अनि यसलाई एडिट गर्न पनि मिल्यो त्यो कुराहरु छ यसरी गर्न मिल्यो कुन चाहिँ एड टु कार्ड गर्ने त भन्दाखेरि पनि त क्वेरी होला नि त यसको कुन चाहिँ कार्ड एड गर्ने त त्यो देखाउनु पर्ने त्यो अप्सन छैन जस्तो छ त्यही भएर अलिकति बग चाहिँ छ जस्तो छ यसमा हैन एड टु कार्ड त गरे तर कुन एड ल मेबी अरु प्लगइन्समा छ कि एड टु कार्ट यो एचटी को है सो एचटी मा हेरौँ त छ कि ल यहाँ रहेछ यसमा अब कुन एड गर्ने त भनेर क्वान्टिटी पनि रहेछ ल वाइ मिन प्रिन्टेड गर्यो भने हाम्रो यसरी क्वान्टिटीमा अब एड टु कार्ट गर्यो भने अब यहाँ 1 छ अर्को एड हुनुपर्ने हो हाम्रो यो वाइट प्रिन्टेड यसरी यो हाम्रो अर्को एड अनले चाहिँ यो चाहिँ हाम्रो जस्टिफाई गर्यो ल सो यो एक्सप्लोर गर्नु यहाँ धेरैवटा अप्सन्सहरु छ सो हामी यो सबै हटाइदिन्छौँ अनि अब हामी के गर्छौं त अब हामी नयाँ युजर कसरी चाहिँ हाम्रो पेजमा रेजिस्टर हुने भनेर हेर्छौं है त नत्र हाम्रोमा त अब हामीलाई त लिड चाहिएको छ मान्छे ल्याउनु पर्छ है लगइन पेज त भइहाल्छ एक त अर्को चाहिँ हाम्रो कसरी ल्याउने भनेर अब यहाँ मान्छे आयो हामीले के गरेका थियौं अघि हटाइदिउँ यो पनि के हो हटाइदिउँ ल अकाउन्ट पेजमा के भयो जस्तो छ रिलोड है त्यो विभिन्न थिम्सहरु एक्सप्लोर गर्दै गयो भने हामी त अब थोरै एउटा थिममा मात्र एक्सपेरिमेन्ट गरिरहेका छौं अझ सोशल लगइन्सहरु छ है यहाँ हटिसक्यो जस्तो छ ल माई कार्ड हुनुपर्ने कार्ड पेज के गर्यौं ल अब के गर्छौं भने हामी अब यहाँ अर्को के हुन्छ भने रेजिस्टर युजर भन्ने छ कि छैन युजर लगइन अथवा रेजिस्टर युजर भन्ने हाम्रो के हुन्छ त लगइन युजर रेजिस्टर फर्म भन्ने रहेछ ल लगइन अथवा रेजिस्ट्रेसन भनेर राखिन्छ यसरी हामी है कति माथि गएको यार यो प्लिज इनेबल रेजिस्टर फर्म यु क्यान इनेबल मेम्बरशिप टिक जेनरल मेम्बरशिप ल त्यस्तो मिलाउनु पर्ने रहेछ के मारे सेटिंग्स जेनरल मेम्बरशिपमा गएर सो एडिट पेजमा जान्छौं हामी अनि सेटिंग्स जेनरल ल एनीवन क्यान रेजिस्टरमा यसरी गयौं अनि सेभ चेन्जेस गरिदियौं ल रिफ्रेश गरौँ अर्को त्यहाँ प्लगइन्सहरु पनि छ त्यो समथिङ वाइआई यहाँ ल्याएर चाहिँ वाइआईटीएच कम्पेयर भन्ने हैन सो तिनीहरुले चाहिँ
प्रडक्टहरू कम्पेयर गर्ने अनि विश लिस्टमा एड गर्ने अनि त्यस्तो क्विक भ्यू गराउने त्यस्तो एडअन्सहरू पनि छ। त्यो पनि YITH भनेर हेऱ्यो भने आउँछ है। सो त्यो पनि हेर्नु होला। सो अर्को के थियो हाम्रो युजर लगइन र रेजिस्ट्रेसन, युजर रेजिस्टर फर्म रहेछ। ल रेजिस्टर फर्म गर्छौँ। सो कति माथि भयो यसलाई हामी गरेर यसको टप मार्जिन 100 दिनु है। हो कस्तो राताम्बे भएको यो। ल ठिक छ, यसलाई हामी एडिट गर्न मिलिहाल्छ है। ल केही छैन। सो एउटा अर्को कुरा मैले देखाउनु मन थियो यहाँ। सो यो हामीले किन योहरू हाल्छौँ, यो एडअन्सहरू किन हाल्छौँ भनेर पहिला अपडेट गरिदिइहालौँ है। अनि हेरौँ हामी यो किन हाल्छौँ भन्दाखेरि अब हामीले अरू पेजहरू एडिट गर्नु पर्यो भने अलिकति एडिट अप्सन्सहरू अलिक कम हुन्छ कि। सपोज यो होम पेज भयो, यहाँ प्रडक्टहरू पनि छ हाम्रो होइन। यो प्रडक्टहरू चाहिँ सर्ट कोडबाट राखेको हुन्छ। सो सर्ट कोडबाट राखेको भएर यसलाई एडिट गर्नु चाहिँ त्यति साह्रो, अथवा हामीलाई यसको केही लेआउटहरू चेन्ज गर्नु पर्यो, यसको CSS बेसिकली चेन्ज गर्नु पर्यो भने लिमिटेड हुन्छ होइन। सो यसो एलिमेन्ट र एडअन्सहरू हालेर सेम कुरा हामीले एडिट गर्न पनि मिल्छ। सो त्यो भएर पनि एडअन्सहरू हाल्ने हो हामीले। अब नहाले पनि हुन्छ, मस्ट हाल्नै पर्छ भन्ने छैन। सो यसरी यो सर्ट कोड हालेको हुन्छ। यसरी हामीले अब डिस्प्ले गराउने तरिका यही अनुसार एडिट गरे पनि हो होइन। नत्र अब हामीले वुल एन्टर हाल्यौँ होइन। सो वुल एन्टरमा प्रडक्ट केही छ, डिस्प्ले प्रडक्टको छ होला नि त हाम्रो होइन। प्रडक्ट ग्रिड भनेरै छ, प्रडक्ट ट्याब छ, प्रडक्ट ग्रिड भनेर यसरी हामीले राख्थ्यौँ भने सेम तरिकाले डिस्प्ले भयो। तर यसलाई हामीले धेरै एउटा कलरहरूदेखि लिएर होइन यसको सबै कुरा चेन्ज गर्न मिल्यो नि त होइन। रेटिङ सेटिङ्सको कलरहरू अब यो पनि गर्न मिल्छ, तर यसको छैन कि, यसको लिमिटेसन्स छ कि। त्यही भएर हामीले चाहिँ यो एडअन्सहरू राख्ने फाइदा चाहिँ त्यो हो। यसले अलिकति फ्लेक्सिबिलिटी बढाउँछ है। अब यहाँ सबै चेन्ज गर्नु पर्यो। यसको भिजिबल हाम्रो ड्र्याग एन्ड ड्रप तरिकाले यसको स्टाइल्सहरू देखेर फिचर प्रडक्ट राख्ने कि के राख्ने, सेल प्रडक्टहरू सबै यसको यस्तो कुराहरू छ, फ्लेक्सिबिलिटी छ। अनि यो जुन डिस्प्ले गराउने छ नि यो सेल यस्तो, यो पनि डिफ्रेन्ट थिम्सको अथवा डिफ्रेन्ट एडअन्सको डिफ्रेन्ट वे अफ डिस्प्लेइङ हुन्छ है। सो त्यो पनि एडिट गर्न मिल्यो। त्यही हो हाम्रो मेन कारण चाहिँ है। ल अब यो हटाइदिउँ अनि हामी के गरिदिन्छ, यो अपडेट गरिदिन्छ। ल हामी कहाँ थियौँ अरू? अब यहाँ छ। अब म त एडमिनमा छु। अब मैले नयाँ इन्कग्निटो सेयर हुन्छ कि हुँदैन? इन्कग्निटो भइरहेछ? ल सो अब नयाँ मान्छे आए, अकाउन्ट बनाउन खोज्यो भने त्यो पेजै छैन क्या है। सो माई अकाउन्टमा लगइन त छैन। अब हामी लगइन बनाउनुपर्छ। ल ओम केसी पासवर्ड ओम केसी 112 लगइन। युजरै भेट्टाउँदैन होला होइन, युजरै भेट्टाएन। अब हामी के हो, हाम्रो अब त्यो नै छैन। के थियो अहिलेको पेज? टेस्ट पेज हो। टेस्ट पेज है के थियो? के पो थियो? टेस्ट पेजै त थियो त। यसो गरौँ न, यो पेजलाई हामीले मेन्युमा राखिदिउँ न। टेस्ट मात्र हो। सो मेन्युमा जान्छौँ, मेन मेन्युमा जान्छौँ, एड आइटम्स गरिदिन्छौँ र के थियो अरे हाम्रो टेस्ट पेज भन्ने थियो। टेस्ट पेज राखिदिन्छौँ अनि पब्लिस गरिदिन्छौँ। सो अब हामी यहाँ जान्छौँ। गइगयो। टेस्ट पेज यसरी युजर नेम आयो। सो हामीले अब ओम केसी पासवर्ड ओम केसी 11 इमेल त हाल्नु परिहाल्यो। इमेल चाहिँ फेरि अर्को कन्फ्लिक्ट हुन्छ होला। ल रेजिस्टर गरिदियो भने सक्सेसफुली रेजिस्टर्ड आयो। माई अकाउन्टमा जान्छु अनि के थियो अरे
युजर नेम awas.spa.org.np गर्दा नि भयो, न त युजर नेमबाट गर्दा नि भयो। के थियो omkc123 ल बिर्स्यो मैले पासवर्ड के थियो यार। omkc11 हो omkc11 भयो जस्तो छ। ए ल थ्याङ्क यू सो मच। कस्तो बिर्सेको ठाउँका ठाउँ धेरै हुन्छ नि त्यस्तो, यो त्यसको पनि गर्दाखेरि है। ल यसरी हाम्रो अकाउन्ट क्रिएट भयो होइन। नयाँ सब्सक्राइबर फर्म पनि त्यही अनुसार हामीले एडिट गर्न मिलिहाल्छ कसरी के गर्ने भनेर। अनि हामीले अब गएर हाम्रो युजरमा गएर हेऱ्यौँ भने, अल युजर्समा गएर हेऱ्यौँ भने एकजना हाम्रो ओमकेसी भनेर एड हुन्छ एज अ सब्सक्राइबर। इमेल एड्रेस यो भयो है। ल यसरी चाहिँ हाम्रो सिम्पल वेमा गर्नुभयो। अब अलिकति डिफ्रेन्ट वे ट्विकहरू गर्ने कुरा छ होइन। सो वाट इफ अब यो अकाउन्टकोमा सट्टाखेरि वेलकम भनेर आउने कुराहरू छ होइन। त्यो चाहिँ गरौँ एकचोटि। त्यसको लागि चाहिँ एउटा प्लगइन हाल्नुपर्ने हुन्छ युजर मेन्यु भन्ने है। त्यो पनि अब अलिकति राम्रो बनाउँछ वेबसाइटलाई। सिम्पल छ त्यो कुराहरू हेरौँ अनि एकैछिन ब्रेक गर्नु पर्ला। अब अस्ति पनि ब्रेक गरिएन। सो त्यो एउटा प्लगइन हेरौँ, अलिकति सिम्पल लाइट वेट प्लगइन युजर मेन्यु भन्ने। यसले चाहिँ हाम्रो एडमिनको जो हो अब ओमकेसीलाई बोलाउँछ है। ओमकेसी त कोही हुनुहुन्न यहाँ। सो युजर मेन्यु भनेर छ। ल है, ल एक्टिभेट गरिदिन्छौँ। ल स्किप गरिदिउँ। अनि त्यसपछि हामी के गर्छौँ त एपिरियन्समा गएर मेन्युमा जान्छौँ। है हो ल। सो गएर हामी के गर्छौँ त अब माई अकाउन्ट भनेर छ होइन। सो माई अकाउन्ट, यो अकाउन्ट त कस्टम लिङ्क्स भइहाल्यो यतिकै राख्छौँ। माई अकाउन्ट पेजमा चाहिँ हामी के गर्छौँ यसलाई चाहिँ नि नेभिगेसन के राख्छौँ त माई अकाउन्टमा लगइन भनेर राखिदिन्छौँ होइन। सो कसले हेर्ने त लग्ड आउट युजर्सहरूले चाहिँ लगइन गर्ने अप्सन्स आउँछ भनेर होइन। अनि हामी के गरिदिन्छौँ त यो अब सेभ गरिदिन्छौँ होइन। अब हेरौँ त हामी ओमकेसी भएर हेरौँ। सो ओमकेसीले गएर यहाँ रिफ्रेस गरेर हेऱ्यौँ भने के हुन्छ त हट्छ यो माई अकाउन्टै हट्छ। किनकि अब ओमकेसी त लगड इन छ होइन। अब ओमकेसी लगड आउट भएर हेऱ्यो भने के हुन्छ त हेऱ्यो भने अब यसरी लगइन भनेर अप्सन चाहिँ आयो होइन। सो ओमकेसी चाहिँ लगड इन भयो, यसरी लग आउट भयो। वाट इफ ओमकेसी लगड इन नै छ भने त ओमकेसीलाई त वेलकम गर्नु पऱ्यो नि त हामीले है। सो त्यो पनि एड गर्न मिल्छ। त्यसको लागि चाहिँ के गर्ने, फेरि यहाँ जाने, यहाँ गयो त हटाइदिनु पर्यो। ल सो यहाँ जान्छ, हामी के गर्छौँ त अर्को एउटा एड गर्छौँ। के गर्छौँ एड पेज, अकाउन्ट पेजै एड गर्छौँ। माई अकाउन्ट भन्ने पेज हो यो होइन। सो माई अकाउन्ट एड टु मेन्यु गरिदिन्छौँ। तल्लोपट्टि आउँछ, तल्लोपट्टि आएर हामी यी नै राखिदिन्छौँ होइन। यी राखिदिएपछि यसलाई फेरि रिनेम गर्छौँ। के हुन्छ अर्को यसलाई हामीले हाई भनेर राख्छौँ। को त लगड इन युजर्स। सो लगड इन युजर्स भनेपछि यहाँ अब लगड इन युजर्स हुने बित्तिकै अप्सन्स आइहाल्यो होइन। सो को हो त हाम्रो एडिटर र कस्टमर हो नि त हाम्रो मेन मान्छे भने। एडिटर र कस्टमर राखिदिन्छौँ। अनि यहाँ अप्सन्स आइसक्यो, के गर्ने त उसलाई कसरी बोलाउने, अथवा फर्स्ट नेम मात्र राखौँ। सो हाई त नभनौँ, वेलकम पनि धेरै हुन्छ। ल हे भनौँ न, हे भन्यो अनि उसको फर्स्ट नेम आउँछ। लगड इन युजर्सलाई चाहिँ यो भनेर आउँछ भन्ने। अनि त्यसपछि गएर सेभ मेन्यु गरिदिने। सेभ मेन्यु गरिदिएपछि अब ओमकेसी यसो चिया खाएर आउँछ, लगइन गर्छ। ओमकेसीको अलरेडी हाम्रो ओम के थियो युजर नेम, ल spa.org.np ओमकेसी11 ल लगइन गर्दाखेरि लगइन भयो। अनि हे भन्यो तर उसको फर्स्ट नेम के हो त मिलेन क्या।
ओम हुनुपर्ने, हे ओम भनेर आउनु भने उसको हाम्रो युजर नेम राखेन क्या होला। यहाँ हामी अकाउन्ट डिटेल्समा जाउँ, नामै राखेको छैन जस्तो छ। ल ओम केसी होइन, यो सबै पासवर्ड यो गर्न मिलिहाल्यो। ल सेभ गरिदिउँ। अनि त्यसपछि के आउँछ त हाम्रो हे ओम भनेर यसरी उसले बोल्यो है। त्यसरी हामीले जे पनि वेलकम होम जे पनि गर्न सक्यौँ। हे हे राजेश समाज ल यसरी हाम्रो अलिकति सानो ट्विक गर्न सकिन्छ है, मान्छेहरूको त्यो गरेर। सिम्पल कुरा हो तर इ कमर्सको लागि अलिकति रमाइलो, जानिराखे राम्रो। ल सो अब अलिकति 5 मिनट जति ब्रेक गरौँ, म पनि कफी थपेर आउँछु, तपाईँहरू पनि पानी सानी गएर अलिकति स्ट्रेच गर्नु। अनि त्यसपछि हामी अलिकति मोर अफ अ कार्ड पेज चेकआउट पेजहरू कसरी अलिकति एडिट गर्ने, अनि त्यसपछि सोसियल मिडिया लगइन पेजमै आउने बनाउन कसरी गर्ने रे। माथि मेन्युमा भन्दा नि त्यो लगइन पेजमै आउने बनाउने कसरी गर्ने रे। लगइन पेजमा कहिले चाहिँ डाइरेक्टली माथि डाइरेक्टली माथि ल्याउने भन्नुभयो कि कस्तो? लगइन भएपछि यस्तो हुन्छ, अब नर्मल्ली मान्छेले फर्स्टमै लगइन त गर्दैन नि त होइन। सो फर्स्टमा चाहिँ उसले हामीले अब यो प्लगइन राख्छौँ। सो प्लगइन राखेपछि के हुन्छ भने चेकआउट गर्न लागेला चाहिँ नि लगइन गर्ने भन्ने अप्सन्स आउँछ कि। अनि त्यसरी चेकआउट गरिसकेपछि चाहिँ नि अब हुन्छ, चेकआउट गरिसकेपछि चाहिँ नि अनि बल्ल अझ चेकआउट गर्ने पेजमा चाहिँ लगइन भन्ने अप्सन्स आउँछ। सो द्याट उसले चेकआउट पनि गर्छ र उसलाई मन लाग्यो भने लगइन पनि गर्छ, ऊ इफ रिकरिङ कस्टमर हो भने। रिकरिङ कस्टमर होइन, वान्स ट्वाइस आउनेलाई चाहिँ अब उसले त आफै बनाउँदैन होइन। सो त्यो हो मेन यसको एस्पेक्ट चाहिँ। तर अब माथि मेन्युमा भन्दा नि त्यो लगइन पेजमै आउने बनाउने कसरी गर्ने त्यो मेन फर्स्टमै लगइन पेज। सो फर्स्टमै लगइन पेजमा चाहिँ अब हाम्रो होम पेज कुन हो भनेर डिफाइन गर्ने। फर्स्टमा रेजिस्ट्रेसन पेज नै हाम्रो एउटा चट्ट लगाएर रेजिस्ट्रेसन पेज बनाउने, अनि त्यसलाई नै होम पेज भनेर गरिदिने। अनि रेजिस्ट्रेसन पेज गरिसकेपछि चाहिँ नि अनि रिडाइरेक्ट गर्ने, अथवा रेजिस्ट्रेसन गरिसकेपछि लगइन पेज सँगै राखिदिने कि एउटा कतिमा राख्दा हुन्छ नि लगइन र रेजिस्टर, इफ न्यू युजर रेजिस्टर, इफ ओल्ड युजर लगइन भन्ने एउटा राखिदिरहेको हुन्छ नि। सो त्यही नै हामीले गर्न सक्छ एउटा पेजमा होइन, लगइन र रेजिस्टर भनेर। सो त्यो लगइन र रेजिस्टर पनि हाम्रो एलिमेन्टरमा छँदैछ है। के अरे सो यसरी लगइन रेजिस्टर फर्म एउटामा गऱ्यो, अर्कोमा लगइन फर्म रेजिस्टर फर्म सँगसँगै राखेर अनि त्यो गर्न सकिन्छ है। गर्ने प्रोसेस थाहा भइहाल्यो, एकचोटि ट्राई गर्नु न, मैले पनि गरेको छैन, अब आइडिया मात्र हो। ल सो एकछिन ब्रेक गरौँ, त्यसपछि हामी कार्ड पेज र चेकआउट पेजलाई अलिकति कसरी एडिट गर्ने र कसरी चेन्ज गर्ने भनेर हेर्छौँ। अनि त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि अनि सोसियल मिडियाको लगइन कसरी सोसियल मिडिया लगइन गर्ने भने, अनि त्यसपछि अलमोस्ट त्यही नै होला नर्मल। नत्र अरू चाहिँ अरू इ कमर्स पोर्टलहरू अरू डिसाइड्स फ्रम एलिमेन्ट र कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा पनि एकचोटि एक्सप्लोर गरौँ है त। ल पानी लिएर आउँ, 6:23 भयो भने अराउन्ड 6:27 6:28मा गरौँ है त। ल म भिडियो चाहिँ अफ गरिदिन्छु, एउटा सानो गीत बजाएर जाउँला। यो भयो मङ्गोलियन हार्ट मेरो फेभरेट चाहिँ होइन है, तर रमाइलो। साउन्ड सेयर कम्प्रो साउन्ड सेयर। ल 4-5 मिनट्स है। त्यही हो। ल सो हामी कहाँ थियौँ अब, हामी सोसियल लगइन्समा या चेकआउट पेज हजुर कसरी क्रिएट गर्ने भनेर है त। ल सो कार्डको त अघि मैले कुरा गरिहालेँ, कार्डको यहाँबाट गर्ने भनेर। सो हामी एउटा नयाँ पेज बनाउँछौँ होइन। सो यो पनि हटाइदिउँ, नयाँ पेज बनाउँछौँ अनि त्यसलाई चाहिँ कार्ड पेज अथवा चेकआउट पेज गर्न सकिन्छ।
सो अल पेज गर्छु अहिले चेकआउट पेज हाम्रो के छ चेकआउट पेज भनेर चेकआउट पेजै रहेछ सो यो कस्तो छ हेरौँ रेकर्डिङ इनेबल भइसक्यो ल सो यसलाई चाहिँ अब यसलाई हामीले एडिट विथ एलिमेन्टर गर्नै दिँदैन क्या क्लिकेबलै छैन यो होइन किनकि यो थिमको हो यो जस्तो छ त्यस्तोमा हामीले चित्त बुझाउनु पर्ने हुन्छ होइन सो वाट इफ हामीलाई यो अलिकति चेन्ज गराउन मन लाग्यो भने के गर्ने त भन्दाखेरि सो एउटा नयाँ पेज बनाउँछौँ हामी स्याम्पल पेज टेस्ट पेज नै गर्ने टेस्ट पेजलाई नै गरिदिउँ न ल ल एडिट एलिमेन्टर गर्छौँ यहाँ कन्टेन्ट विथ कस्तो टाइम लाग्यो त्यसहरू है ल यसलाई हटाइदिएँ मैले लगइनको भइहाल्यो सो हामी के गर्छौँ भन्दाखेरि चेकआउट भन्ने केही छ वु चेकआउट भनेर यहाँ रहेछ है सो वु चेकआउट यो त अब यो के अरे पावर के को अरे पावर प्याकको हो पेड हो तर यो चाहिँ हाम्रो एउटा छ चेकआउट भनेर सो यसरी हामीले चेकआउट गऱ्यो भने चेकआउट पेज आउँछ यसरी नर्मल है अनि अब यो चाहिँ सबै हाम्रो एडिटेबल भयो कि यसलाई हामीले डुप्लिकेट गरेर दुईवटा पनि गर्न मिल्यो यसलाई यसको के अरे ब्याकग्राउन्ड चेन्ज गर्न मिल्छ अब यसको अप्सन्स कति छ पहिला यसलाई चाहिँ फर्स्टमा के गरिदिउँ त 50 भनेर हालिदिउँ ल अब सबै यसको चेन्ज गर्न मिलिहाल्यो नि होइन यसको यहाँ हाम्रो अर्डर डिटेल्स के राख्ने नराख्ने कुन कुन कुराहरू राख्ने कुपन कसरी डिस्प्ले गर्ने कुपनको यो साइन होइन लगइनको के गर्ने कसो गर्ने भनेर अब यहाँ लगइनको लगइन भने यो भने होला है लगइनको हामीले इनेबल गरेको छैन लगइनको अहिले गरौँ ल अनि सबै कुरा अब स्टाइलमा गएर एभ्री कुराहरू चाहिँ एडिटेबल यसरी भयो नत्र अहिलेको एडिटेबल गर्नु एडिट गर्नु मिल्दैन थियो है ल यो गऱ्यौँ गर्न त गऱ्यौँ अब हामीले टेस्ट पेज भनेर राख्यौँ तर अब कसरी यसलाई चाहिँ कसरी हाम्रो मेन बनाउने त चेकआउट पेज भन्दाखेरि त अघि हाम्रो छ नि बुक कमर्सको सेटिङ्समा जाने सिम्पल त्यहाँ गएर चेकआउट पेजमा गएर यो टेस्ट पेज भन्ने चाहिँ हो हाम्रो चेकआउट भनेर चाहिँ राखिदिने है सो त्यसरी हामीले चेकआउट पेज पनि आफ्नो थिम अनुसार अर्थात् आफ्नो चोइस अनुसार चाहिँ चेन्ज गर्न मिल्यो अरू यसको गिभन थिम्सको टेम्प्लेट्सहरूको चाहिँ हामीले चेन्ज गर्न दिँदैन नर्मली है सो हाम्रो अब यो चेकआउट पेज छ जुन छ चेकआउट पेज चाहिँ हाम्रो टेस्ट पेज हो भनेर हामीले गऱ्यौँ भने हामीले सेभ चेन्जेस गरिदिन्छौँ अनि जे यहाँ त्यो गरेको हो त्यो चाहिँ अब हामीले एडिट गर्न मिल्यो नत्र हाम्रो यो चेकआउटको छ नि जुन यो चेकआउट भनेर यो कपी गरेर नर्मली जो ग्युटेनबर्ग एडिटरहरूमा छ अथवा टेक्स्ट एडिटर छ भने त्यो पनि हामीले कपी पेस्ट गऱ्यो भने त्यो पनि कुनै पनि पेजमा गएर चाहिँ चेकआउटको त्यो कलम आउँछ र त्यो पेजलाई हामीले चेकआउट पेज हो भनेर चाहिँ मेन्सन गर्न सक्छौँ है त्यसरी चाहिँ हामीले एडिट गर्न सक्छौँ तर मेन चेकआउटको जुन त्यो पोर्सन छ त्यो चाहिँ एडिट गर्न दिँदैन फेरि अनलेस एलिमेन्टर एडअन्सको कुनै अब्जेक्ट हो भने है अब्जेक्ट हो भने एडिट गर्न मिल्यो अब्जेक्ट होइन भनेपछि चाहिँ त्यसलाई एडिट गर्न अलिकति मिल्ने लिमिटेसन्स छ है ल अब त्यो भइहाल्यो अब हामी सोसियल त्यसबाट जाउँ है सोसियल त्योबाट जाने कि त्यो गर्नु ल सोसियली त्यो जाउँ न ल अब फेसबुकको चाहिँ एसएसएल चाहिन्छ यो एसएसएल आएन अहिले मेबी भोलि आउला कि है यो चाहिँ छ एसएसएल मेरो अर्को वेबसाइट चाहिँ एसएसएल छ यो चाहिँ भएन कहिलेकाहीँ आउँदैन 1-2 दिनमा आउँछ है सो त्यसको लागि अब हामीले सोसियल सेयरबाट लगइन गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ हामी नयाँ एउटा प्लगइन हाल्नुपर्छ है यसको ट्युटोरियलहरू पनि टन्न छ युट्युबहरूमा तपाईँहरू इस्युजहरू आयो भने अथवा फेसबुकको गर्नु पर्यो भने त्यो राख्दै हुन्छ म त्यो पनि राखिदिन्छु है रिसोर्सेसमा के राखिदिनु भन्नुभएको थियो एउटा अल इन वानको ट्रबल सुटवाला अनि एउटा फेसबुक लगइन कसरी गर्ने भनेर त्यो भिडियो छ त्यो पनि राखिदिन्छु सो द्याट हामी अहिले जिमेलबाट चाहिँ लगइन गर्छौँ होइन सो फेसबुकको लागि चाहिँ एसएसएल चाहिन्छ त्यसको लागि चाहिँ हाम्रो प्लगइनको नाम हो सुपर सोसियलाइजर
PHP है 60,000 प्लस एक्टिभ इन्स्टलेसन 545 रेटिङ्स अनि 5 स्टार रेटिङ है राम्रो छ। यसरी अब कति धेरै यहाँ कुराहरू पनि छ, कति धेरै यो सिम्पल मेम्बरसिपहरू कति धेरै प्लगिन्सहरू छ, त्यो त्यो सम्भवै छैन त्यो हाम्रो यो स्पेसिफिकमा मात्र बस्ने भनेर है। ल अब हामी जान्छौँ सोसियल सेयरमा गइसकेपछि के गर्छौँ, अब हामी सोसियल सुपरभाइजर भनेर तलपट्टि आयो र सोसियल लगइनमा जान्छौँ। अनि सोसियल लगइन यसको फेरि सोसियल सेयरिङ पनि अन हुन्छ होइन। सोसियल सेयरिङ चाहिँ यसको फेरि अन्दाज हुँदा हरेक हामी सोसियल सेयर राखेर इन्डिभिजुअल त आइटममा पनि सेयरिङ त्यो हरेक प्रडक्टमा सेयरिङ यसरी राख्न पनि सक्छौँ। सो द्याट एभ्री कुराहरू अथवा एभ्री पोसिबल कुराहरू चाहिँ सेयर हुन्छ हाम्रो त्यसरी है। कुनै पनि प्रडक्ट सेयर गर्नु पऱ्यो भने सेयर हुन्छ। त्यो पनि एउटा छ प्रडक्ट सेयर भन्ने प्लगइन छ, धेरैवटा प्लगइनले काम गर्छ, यसले पनि गर्छ। तर हामी यो अहिले चाहिँ हामी यो सोसियल सेयरिङ चाहिँ बन्द गरिदिन्छौँ किन हरेकमा चाहियो। त्यो त एकदम सिम्पल छ है। सो सोसियल सेयरिङ अफ गरिदिन्छौँ। यसको सबै कुन कुन पेजमा राख्ने नराख्ने पोसिबिलिटिजहरू यसको त्योहरू सबै यहाँ छ। सोसियल सेयरिङ अफ गरिदिन्छौँ, सेभ गरिदिन्छौँ। तर हाम्रो सोसियल लगइन चाहिँ अन गर्छौँ। सोसियल लगइन जान्छौँ अनि इनेबल सो इनेबल सोसियल लगइन अन गर्छौँ। ल अब कुन कुन गर्ने त फेसबुक, ट्विटर, लिङ्कडिन, गुगल सबै कुराहरू छ। तर सबै कुराको लागि के चाहिन्छ त यसको आइडी, यसको किजहरू, क्लाइन्ट आइडी, सिक्रेट आइडिजहरू छ होइन। अब यो एबन्डेन्ट इन्फर्मेसन छ कि इन्टरनेटमा, यो कसरी फेसबुकको एप आइडी र एप सिक्रेटहरू कसरी ल्याउने, ट्विटरको कसरी ल्याउने, लिङ्कडिन, गुगलबाट कसरी ल्याउने भनेर छ होइन। र हामी अब गुगलको गर्छौँ, एकदम सजिलो छ। मैले यहाँ राखिसकेको छु, तर अब त्यो मिल्छ कि मिल्दैन है त। ल सो हामी फेसबुकको होइन, फेसबुकको लागि चाहिँ यो फेरि भ्यालिड एसएसएल सर्टिफिकेट नै चाहिन्छ। हामी गुगलको गर्छौँ र गुगलको लागि के गर्छौँ त हामी कन्सोल गुगल टाइप गर्छौँ। कन्सोल गुगल टाइप गरेपछि हामी यहाँ जान्छौँ। है त। ल मैले यहाँ बनाइसकेको भएर फेरि एउटा नयाँ बनाऊ। सो न्यू प्रोजेक्ट गर्छु। न्यू प्रोजेक्टमा सोसियल लगइन भनेर हालिदिन्छु है त। ल क्रिएट। सो बेसिकली यसमा के गर्नुपर्छ, हाम्रो अथोराइजेसन की हाल्नुपर्छ र त्यो डोमेन हाम्रो जुन डोमेन छ त्यो डोमेन चाहिँ हाम्रो यहाँ भ्यालिड गराउनुपर्छ है। ल अब यहाँ लिने हो कि होइन फेरि सो हाम्रो कहाँ हुन्छ भन्दाखेरि सोसियल लगइन्समा गयो, प्रोडक्ट आइडी इनर त्यो भयो क्या हाम्रो साइन इन एसएमटिपी साइन इन एप भनेर यहाँ छ, यसबाट गर्नुपर्ने कि एडभान्स सेटिङ्समा कहाँ छ के हुनुपर्ने हो एकछिन है त। फेरि नयाँ प्रोजेक्ट बनाऊ, सोसियल लगइन सोसियल्स भनेर राखौँ अनि क्रिएट गरिदिउँ है त। क्रिएट भइसकेपछि कन्ट्याक्ट सपोर्ट के भयो, किन नदिरहेको यसले? एक्टिभ युआई कन्फर्म एज एन्ड कन्ट्याक्ट सपोर्ट ए के भन्छ मेरो लगइन सगिन गर्नुपर्ने हो कि के भयो? सो कहाँ छ यसको पुरानोबाट एक्सेस गर्न मिल्छ कि कुनै साइन इन एप, साइन इन एपबाट
स्टेट सर्भिस अकाउन्ट त होइन होला के ल यसको चाहिँ के इस्यु भयो जस्तो छ नत्र यहाँ के देखाउँछ भने सिम्पल हामीले एउटा प्रोजेक्ट बनाइसकेपछि यसले हामीलाई एउटा अथेन्टिकेसन की र क्लाइन्ट आइडीको एक्सेस दिन्छ कि अहिले किन यो मल्टिपल युजर्स भएर हो कि मेरो धेरैवटा मैले ट्राई गरिसकेँ एकचोटि अर्को गुगल अकाउन्टबाट गरौँ है त म अर्को गुगल अकाउन्टमा साइन इन हुन्छ है एकैछिन सो यसलाई लग आउट गरिदिन्छु so यसबाट मिल्छ कि भिडियो प्यानल नयाँ छ है अब नयाँबाट के मिल्ला कि आयो अग्री गर्दै न्यू फोल्डर गर्छु सो न्यू प्रोजेक्ट गरेँ सोसियल लगइन भनेर राखेँ क्रिएट गर्थेँ है त सो क्रिएट गर्दाखेरि भ्यू ओके सो ल यो आयो अघि पनि आएको थियो क्या अरे सो हामी एपिआई एन्ड सर्भिसेसमा जान्छौँ अनि त्यसपछि यो अथोराइजेसन कीमा जानुपर्छ सो यसमा चाहिँ के गर्छौँ त हामी एक्सटर्नल गर्छौँ क्रिएट गर्छौँ सो एप्लिकेसन नेम के हो त हाम्रो सोसियल लगइन सोसियल मात्र भनेर राख्दिउँ अनि त्यसपछि अथोराइज डोमेन्स के हो त हाम्रो आफ्नो डोमेन छ यो जुन सो त्यो राखेर हामी डोमेन राखिदिन्छौँ एचटीटीपीएस राख्दैनौँ खाली टेस्ट डट भनेर राखिदिन्छौँ अनि यो पनि हटाइदिन्छ है ल अब अनि अरू केही खासै राख्नु पर्दैन र सेभ गरिदिन्छ हाम्रो डोमेन राख्नु पर्यो अनि त्यसपछि राखिसकेपछि उसले हामीलाई दिन्छ है एउटा हामीले बनायौँ अब क्रेडेन्सियल्समा जाने क्रेडेन्सियल्समा गएपछि चाहिँ अब यो ट्युटोरियलमा पनि छ सो अब हामीले यहाँ क्रिएट क्रेडेन्सियल्स गर्छौँ होइन कुन हो त हाम्रो अथोराइजेसन क्लाइन्ट आइडी चाहिएको हो हाम्रो अनि कुन एप्लिकेसन टाइप वेब एप्लिकेसन हो हैन सो अथोराइज डाइरेक्ट युआरआइज भनेको छ हैन सो यो कुन चाहिँ हो हाम्रो मेन डोमेनको नाम लेख्ने सो एचटीटीपीएस यो गर्ने क्रिएट गरिदिने सो क्रिएट गरिसकेपछि चाहिँ के हुन्छ त हाम्रो एउटा अथेन्टिकेसन आइडी यो दुईटा चाहिँ क्रिएट हुन्छ है यो हाउ टु क्रिएट भनेर तपाईँले हेर्ने अहिले अब हावाजारले गरियो तर प्रोसेस चाहिँ यही हो पहिला हामीले एउटा प्रोजेक्ट बनाउने अनि त्यसलाई चाहिँ बिस्तारै एउटा वेब एप्लिकेसन गर्ने सो क्लाइन्ट आइडी आइहाल्यो सो क्लाइन्ट आइडी हामी कहाँ राख्छौँ र क्लाइन्ट आइडी यहाँ राख्छौँ र क्लाइन्ट सिक्रेट के छ त हाम्रो क्लाइन्ट सिक्रेट यो छ र क्लाइन्ट सिक्रेट कपी गरेर यहाँ राख्छौँ सो अरूको पनि बेसिकली यही नै हो प्रोसेस है अनि सेभ गरिदिन्छौँ सेभ गरिसकेपछि हाम्रो गुगलको चाहिँ हामीले अथोराइजेसन दियो कुनै पनि गयो भने अब हाम्रो गुगलकोबाट प्रोजेक्टबाट लिङ्क भयो अब केमा जानु पर्यो त हाम्रो यो कुन कुन पेजमा डिस्प्ले हुनु पर्यो भन्दाखेरि यहाँ छ हैन अनि अब सेम ब्राउजर अब यहाँ धेरै अप्सन्सहरू छ हैन सो हामी के गर्छौँ त इनेबल वुकमर्स लगइन फर्म अनि इनेबल वुकमर्स लगइन इन यो के अरे कस्टमर लगइन हैन अनि अर्को के छ रेजिस्टर फर्ममा पनि चेकआउट पेजमा पनि सोसियल लगइन युजर्समा पनि सबै पेजमा हामीले यसरी इनेबल गरिदिन्छौँ कहाँ पेजमा आउने भनेर हैन ट्रिगर सोसियल लगइन इन द सेम ब्राउजर ट्याब ल ठिक छ लगइन विथ यो आउने भनेर यसरी आयो र यसलाई पनि हामी के गरिदिन्छौँ सेभ गरिदिन्छौँ अब हाम्रो केमा छ त अब हामी नयाँ युजर एउटा छौँ है त सो अरूको उडिसक्यो ल सो यसलाई हामी लग आउट गरिदिन्छौँ
सो लग आउट गरिसकेपछि अब यसरी चाहिँ लगइन विथ यो सोसियल आइडी भनेर आयो है। डाइरेक्टली लगइनमा गयौँ भने लगइन विथ यो सोसियल आइडी भनेर अब यहाँ हामीले यो डिस्प्ले नगराउन पनि सक्छौँ। यहाँ पनि आछ सिम्पल हामीले यहाँ क्लिक गऱ्यो भने अब हाम्रो के हुन्छ त फेसबुक छ भने फेसबुकमा यसरी रिडाइरेक्ट हुन्छ, अर्कोमा छ भने अर्कोमा हुन्छ। के भयो मिसम्याच, रिडाइरेक्ट मिसम्याच भएछ। एचटिटिपी नआएर हो कि यो त्यस भएर हो। मोबाइलबाट ट्राई गरौँ है, तर प्रोसेस चाहिँ यही छ। टेस्ट डटमै हो, एकचोटि मोबाइलबाट ट्राई गरौँ ल। सो मोबाइलमा अकाउन्टमा गएर लगइन गुगल रिडाइरेक्सन एरर भनेको छ। युआरआई मिसम्याच रहेछ, युआरआई मिलेन जस्तो छ। यहाँबाट गएर के भनेको छ अब यसको अथेन्टिकेसनमा गएर डोमेन मिलेन कि हो कि यसको फर्स्ट लेभल डोमेन मात्र चाहिन्छ होला, मेबी सब डोमेन लिँदैन होला है। सो मेबी मैले टप लेभल डोमेन मात्र लिन्छ भनेर भने जस्तो लाग्यो अघि। अब यसको सबैतिर जान्छ। सो मेबी अहिले यो मेरो सब डोमेन भएर चाहिँ नि नलिएको हुनुपर्छ, नत्र नर्मल्ली चाहिँ के हुन्छ भने मैले केमा ट्राई गरेको थिएँ त्यो डेमोमा त होइन। सो प्रोसेस यही हो, त्यो मेरो सब डोमेन भएर नलिएको हो कि टप डोमेनमा लिनुपर्ने हो कि एकछिन है त ल। सो यो चाहिँ क्यान्सल गरौँ, एकचोटि हेरौँ अथोराइजेसन क्रेडेन्सियल्स कहाँ छ डोमेन भेरिफिकेसन क्लाइन्ट टेस्ट डट यो छ। अर्को एचटिटिपी भएर हो कि यो भएर त होइन होला। रिफ्रेस गरौँ एकचोटि हेरौँ। यहाँ फेरि एसएसएल सर्टिफिकेट आएको छ, त्यहाँ आएको छैन। ए ल आएछ है, अहिले चाहिँ आयो ल। त्यो एउटा सानो एररले रहेछ। सो मेरो ब्राउजरबाट गरौँ। पासवर्ड के पो थियो, के भयो पासवर्ड थाहा छैन त। ओम केसी 11 हो क्या कि त्यो एभ्रिथिङ इज प्लान्ड है। ल यसरी मैले हालेँ पासवर्ड, र मैले पासवर्ड हालिसकेपछि मेरो चाहिँ आयो। एडमिनै हानेर आयो जस्तो छ मेरो, किनकि एडमिन त अर्कै गरेको थिएँ, इन्फो गरेको थिएँ। अकाउन्टको एड्रेस अथवा अकाउन्ट डिटेल्समा जाउँ। आवासबाट चाहिँ जिमेल भनेर आयो, डिस्प्ले नेम एडमिनै आएछ, आउनु पर्ने हो। एडमिनको त अर्कै थियो, इन्फोवाला थियो है। सो यसरी मैले यहाँ गरेर सेभ चेन्जेस गरिदियो भने ल जिमेलबाट बेसिकली लगइन कसरी हुने भनेर छ। तपाईँहरू कसैले पनि ट्राई गरे हुन्छ एक्चुअली जिमेलबाट लगइन हुनको लागि है। अहिले ट्राई गर्दा हुन्छ। सो अनि हामीले हेऱ्यौँ भने अब यहाँ गएर हेऱ्यौँ भने के हुन्छ त हाम्रो ए किन हाम्रो मेरो एडमिन आयो भन्दाखेरि हामीले त इम्पोर्ट गरे हो साइट। इम्पोर्टमा चाहिँ हाम्रो सेटिङ जेनरल के अरे हाम्रो नर्मल त मेरो त्यही नर्मल इमेल थियो, इन्फो त थिएन, त्यही भएर एडमिन भनेर आयो। युजरमा आयो भने अब एडमिन नै आउँछ है, नयाँ मान्छे चाहिँ आउँदैन, किनकि एडमिनको इमेलै यही त छ। मैले पहिलाको इमेलमा पो इन्फो गरेर एड गरेको थिएँ है। ल सो एउटा यसरी चाहिँ हामीले गर्ने। फेसबुकको पनि सेम हो। फेसबुकको चाहिँ अब फेसबुक डेभलोपर भनेर जानुपर्छ होइन। त्यसमा पनि छ सेम प्रोसेस, म हालिदिन्छु। सो तपाईँहरू त्यहाँबाट एड गर्न सकिन्छ है। ल त्यसको लागि चाहिँ अलिकति कम्प्लेक्स छ फेसबुकको चाहिँ। त्यसको लागि अब प्राइभेसी पोलिसीको लिङ्कहरू पनि हाल्नुपर्ने हुन्छ, धेरैवटा कुराहरू छ त्यसको चाहिँ होइन। यसरी माई एप्समा गएर एउटा नयाँ एप फेसबुक लगइन भन्ने नै छ, यसरी सोसियल लगइन भनेर मैले क्रिएट गरिसकेको छु।
अनि यहाँ गएर यहाँ सबै कुराहरू राख्नुपर्छ फेसबुक लगइनमा गएर। अनि सेम हो प्रोसेस चाहिँ होइन, तर के हुन्छ भने यहाँ अलिकति क्याचेसहरू चाहिँ छ है। अनि यसमा यहाँ उताबाट लिङ्क दिन्छ एउटा, त्यो लिङ्कहरू यहाँ हाल्नुपर्ने हुन्छ। जसरी हामीले युआरआई हाल्यौँ त्यो उताको एउटा लिङ्क हाल्यौँ, त्यो त्यसरी छ। ल त्यही हो, फेसबुकको पनि म लिङ्क राखिदिन्छु, त्यहाँबाट हेरेर गर्नु होला। सो अर्को एउटा मेन कुरा भनेको चाहिँ कुनै कुनै अब मेरो त यो म एउटा अर्डर गरौँ न त होइन, ओम केसीले एउटा अर्डर गरौँ अनि हेरौँ ओम केसीलाई आउँछ कि आउँदैन है त। मेरो यो इमेल आइडी मैले राखेको छु। सो ओम केसी बनेर मैले एउटा अर्डर गर्छु अनि इमेल आउँछ कि आउँदैन भनेर है। किनकि ओम केसीलाई पनि इमेल आउनु पर्यो र मलाई पनि इमेल आउनु पर्यो नि, आवाज हजुरलाई पनि है। सो त्यो हेरौँ। ओम केसी गयो, किन गयो? लगआउट गरिसकेपछि त लगइन आउनुपर्ने हो त। लगइन पेज हटाइदियो क्या हो? प्रडक्टको तल रिभ्यूको लागि स्टार्टहरू कसरी रिमुभ गर्ने, कसरी रिभ्यू गर्ने त्यो पनि भनिदिनु। सो रिभ्यू चाहिँ अब सिम्पल प्रडक्टको पनि हुन्छ होइन। प्रडक्ट पेजमा हाम्रो लास्ट क्लासमा गरेका थियौँ। सो ल अल प्रडक्ट्समा जान्छौँ है। स्टार कसरी रिमुभ गर्ने, स्टार्ट रिभ्यूको लागि स्टार्टहरू कसरी रिमुभ गर्ने कि के हो, स्टार भन्नुभयो। सो हामी यो गर्छौँ, सो यसलाई एडिट गर्छौँ। ए सो यसमा अब सो यहाँ गरेर हामीले खै यहाँ रिभ्युज भनेर यसरी हामीले गर्न मिल्छ। एड कमेन्टमा नाइस टी सर्ट गर्न सकिन्छ होइन। अब यसको स्टारवाला कहाँ छ? यसको स्टार चाहिँ प्रडक्ट ब्याचमा त होइन होला। इनेबल रिभ्युज यहाँबाट अफ गर्न मिल्छ है। सो स्टार मेबी अब प्रडक्टको त्यहाँबाट गर्न मिल्छ होला। प्रडक्टको जुन हाम्रो कस्टमाइजरमा छ नि, कस्टमाइजमा जाने। सो यहाँबाट नाइस टी सर्ट भनेर लेखेँ, एड कमेन्ट गरिदिएँ। अनि अब हामीले अपडेट गऱ्यौँ भने हुन्छ। मेबी एकचोटि पर्चेस गरिसकेको मान्छेले मात्र गरेर आउन पाउने भन्ने अप्सन्स पनि होला है। त्यो चाहिँ एकचोटि एक्सप्लोर गर्नुपर्छ। जसले भेरिफाइड हो उसको भेरिफाइड पर्चेजले मात्र गर्न पाउने भन्ने अप्सन्स छ कि है। सो यसरी रिभ्युजमा एउटा नाइस टी सर्ट भनेर आयो। अब हामीले नर्मल मान्छेले डाइरेक्टली यसरी रिभ्यू गर्न नि पाउँछ, तर अब उसले किनेको छैन, भेरिफाई गर्नेको होइन भनेर आफू हामीले हेर्न परिहाल्छ होइन, सक्छौँ। किनकि जो मान्छेले किनेको हो उसको रेकर्ड त हुन्छ नि हामीसँग। सो हामीले अप्रुभ डिसअप्रुभ गर्न मिल्छ। अब यसको स्टारहरू इन्डिभिजुअल प्रडक्टलाई कसरी गर्ने भन्दाखेरि चाहिँ यसको वुकमर्सको अप्सन छ। वुकमर्सकोमा यहाँ सिङ्गल प्रडक्ट भन्ने अप्सन छ। सो यहाँ हेरौँ, सिङ्गल प्रडक्टमा जाउँ। सिङ्गल प्रडक्टमा गएपछि चाहिँ उसले अप्सन्सहरू किन नदिएको, यहाँ प्रडक्ट इमेजेसमा त प्रडक्ट यो प्रडक्ट त्यो भयो होइन। सो प्रडक्ट डिस्प्ले, प्रडक्ट सर्टिङ, रेटिङ्स यहाँ आँखा छ, रेटिङ्स अफ गरिदियो भने स्टार जान्छ होइन। यसरी चाहिँ हाइड गर्न मिल्छ। त्यही हो, अब चाहिएको त्यही त हो नि। अब यहाँ मेन इन्डिभिजुअल पेजमा चाहिँ छ कि छैन, इन्डिभिजुअल पेजमा पनि छैन रहेछ। रिभ्यूमा चाहिँ हुन्छ कि मेबी, रिभ्यूमा त आउने भइहाल्यो होइन, तर राखेपछि पनि नदेखिने जस्तो छ। म रिभ्यू भएर ए ल। सो यसरी यहाँबाट यो मेटा डिस्क्रिप्सन्सहरू, मेटा ट्याग्सहरू राख्ने कि नराख्ने भनेर गर्न सकिन्छ। प्राइस पनि होइन। अनि मेबी यहाँ एड टु कार्ड पनि यी रहेछ, एड टु कार्ड पनि गर्न देखाउने नदेखाउने भनेर गर्न सकियो नि अर्को पेजमा। यी रहेछ हामीले भनेको अप्सन्सहरू है। सो अल प्रडक्ट्समा गएर एड टु कार्ड पनि हामीले नदेखाउने भयो भने अहिले छ, अहिले हट्छ होला होइन। सिम्पल। ल यसरी गर्न नि सक्यो, अर्को प्रब्लम सल्भ भयो। सो यसरी पब्लिस गर्दा पनि सक्यो, तर पब्लिस नगर्ने। ल त्यो भयो। अर्को हामीले के ओम केसीले एउटा किन्न लाग्छ है। सो ओम केसीले किनौँ एउटा अनि हेरौँ है त। सो दुईवटा किन्छु म टी सर्ट, मलाई मनपर्छ। सब भ्यू कार्ड गरेँ मैले। फेरि चेकआउट गर्नुको लागि त इनेबल गर्नु पऱ्यो नि।
ल सेटिङ्समा जाउँ है। शिपिङको अहिले नगरौँ, पेमेन्ट्सको मात्र गरौँ। पेमेन्ट्समा क्यास अन डेलिभरी मात्र लगइन गरौँ अनि त्यसपछि हामीले सेभ चेन्जेस गर्थ्यौँ। सेभ चेन्जेस गरिसकेपछि हामीले के गर्छ, प्रोसिड टु चेकआउट गर्छौँ। प्रोसिड टु चेकआउट गरिसकेपछि ल सबै इन्फर्मेसन हालेँ मैले। ए यो होइन नि त, म ओम केसी पो होला। यो लगइन पेज किन हटेछ फेरि? awas@spa.org गरौँ अनि ओम केसी भनिदिउँ, नेपाल भनिदिउँ होइन, काठमाडौँ गरिदिउँ। ल सबै गरौँ। जोन हाम्रो बागमती नै गरिदिउँ। यो भयो, फोन नम्बर यही भयो। ल यो इमेल एड्रेसमा आउनुपर्ने। ल क्यास अन डेलिभरी, प्लेस अर्डर। ल मेरो अर्डर आयो। सो यो मान्छेले यो इमेल आइडीले होइन अर्डर गरेछ, आइडी नम्बर यो छ। अब दुइटैलाई इमेल आउनु पर्यो होइन त। सो फर्स्टमा मेरो जिमेल हेरौँ, जिमेलमा आएको छ कि छैन। खोलौँ। ए जिमेल नै लगड आउट छ नि त फेरि मेरो। सो जिमेल सो साइन इन गर्छु म। ल पासवर्ड के हो त फेरि? सो साथसाथै हाम्रो उताको पनि हेरौँ, ओम केसीकोमा पनि आएको हुनुपर्छ। मेरो चाहिँ थन्डरबर्डमा छ, मोजिल्ला थन्डरबर्ड। ल सो ल एसबिएमा आउनुपर्ने हो। सो इनबक्समा गएर खै त हाम्रो लेटेस्टमा कहिले आउँछ? 96 भनेको हिजो अघि। एकछिन कुरौँ आउँछ कि, आउनुपर्ने हो। अस्ति त आएको थियो है। ल यहाँ के छ? यसरी यहाँ न्यू वर्डप्रेस साइट भनेर आउँछ। यहाँ नत्र यहाँ हाम्रो आवाज पराजु के अरे एसपिए यो डोमेनमा इमेल आउनुपर्ने है। इमेल आउनुपर्ने। मेरोमा नट नाउ गर्छु। मेरोमा चाहिँ आयो कि आएन है त? मेरो जिमेलमा जिमेलमा पनि त आउनु पर्यो नि त, ओम केसीले अर्डर गर्यो भनेर है। ल मेरो जिमेलमा चाहिँ आएछ यसरी। नट अ स्प्याम भनेर आएछ फेरि है। लुक सेभ गरिदिउँ। सो यसरी नयाँ आएछ, ओम केसीले अर्डर गर्यो भनेर मेरो इमेलमा आयो। तर ओम केसीको इमेलमा पनि त आउनुपर्ने हो। मेबी आउँछ कि एकछिनमा, एकछिनमा आउँछ कि है। इनकेस आएन भने चाहिँ हामीले एसएमटिपी सर्भर भनेर हाल्नुपर्छ। त्यो उहिले भनेको थिएँ मैले, किनकि अनि त्यहाँ त्यो हाल्यो भने चाहिँ हामीले जुनसुकै इमेल पनि त्यो इमेल एड्रेसबाट जान्छ। हाम्रो जिमेल इन्टिग्रेट गऱ्यो भने जिमेलबाट जान्छ होइन। अर्को कुनै थर्ड पार्टी अथवा यस्तै मैले इन्फोवाला गऱ्यो भने इन्फोको जाने भयो। सो त्यसरी चाहिँ जान्छ है। ल सो त्यो चाहिँ अब नेक्स्ट क्लास गरौँ। त्यसको पनि अलिकति इमेल आइडीमा गएर एडिट गर्नुपर्ने हुन्छ त्यसको। मेबी नेक्स्ट क्लासमा अगाडि त्यो भ्याएर अनि एसइओ अथवा के सुरु गर्नुपर्ला है। ल सो त्यही गरौँ आजको लागि चाहिँ। अब टाइम पनि हुन लागेछ एउटा, त्यो पनि भ्याइयो। अब मेबी यो एकैछिनमा आउँछ कि यो थर्ड पार्टी यो भएर कहिलेकाहीँ स्लो हुन्छ थन्डरबर्डमा। नत्र जिमेल अकाउन्टबाटै बनाउँला एउटा। तपाईँहरू पनि जिमेल अकाउन्टबाटै बनाउनुहोस् अनि एउटा कुनै पनि आइटम अर्डर गर्नुहोस् अनि आउँछ कि मेबी तपाईँहरूकोमा है। सो त्यसै ट्राई गर्नु। मैले यो ओपन नै छोडिदिन्छु यो वेबसाइट। अनि एकछिनपछि चाहिँ यो धेरै खान्छ भनेर म डिलिट गरिदिइहाल्छु। सो एकचोटि एक्सप्लोर गर्नु होला। ल अरू केही छ त्यस्तो? एकछिन है त, के छ? सोसियल मिडिया आइकन टप राइटमा राख्न के गर्नुपर्छ अरे? सोसियल मिडिया टप राइट भनेको कुन चाहिँ, मेन्युको कि नर्मलको? मेन्युकोमा अब कतिवटा थिम्सहरूले चाहिँ नि अप्सन्स दिन्छ होइन। पोर्टफोलियो साइटको लागि राम्रो
थीम सजेस्ट गर्नु न अरे। सबैभन्दा राम्रो भनेको तपाईँहरू यो एस्ट्रा स्टार्टर साइट्समा जानु होइन। एस्ट्रा स्टार्टर साइट्समा गएपछि यहाँ रेडी स्टार्टर टेम्प्लेट्सहरू भन्ने छ, मैले भर्खर इम्पोर्ट गर्ने तरिका सिकाइदिइहालेँ है। सो यहाँ चाहिँ अब स्टार्टर टेम्प्लेट्सहरूमा जाने अनि आफूलाई कुन चाहिँ राम्रो लाग्छ होइन। अब सो यहाँबाट हेर्न सकिन्छ, यहाँ पनि छ धेरैवटा होइन। यसरी यहाँ धेरैवटा आफ्नो पोर्टफोलियो पनि छ, पर्सनल छ, टन्न छ यहाँ होइन। तर अब यही हामीलाई आफ्नो एउटा डिजाइन हेर्ने हो, त्यो डिजाइनलाई हाम्रो त्यो कुराहरू कसरी राख्ने भन्ने कुरा हो सबै होइन। अब यहाँ योगा इन्स्ट्रक्टरको पनि हुन्छ, यहाँ पर्सनल पनि होला, यहाँ पर्सनल पोर्टफोलियो भन्ने पनि छ होइन। सो अल छ यहाँ। फ्री हेरौँ, फ्रीमा चाहिँ पोर्टफोलियो आएन, पर्सनल भनेर आउँदाखेरि यहाँ पर्सनल वेबसाइट्सहरू हो यो। यहाँ सबै अब आफ्नो रिलेटेड मान्छेहरूको हो नि त यो है। सो यसरी यहाँबाट एक्सेस गर्न सकिन्छ। कन्टेन्टहरू अलरेडी छ, त्यसलाई आफ्नो कन्टेन्टहरू एडिट गर्नु होइन। फर्स्टमा कन्टेन्ट रेडी गर्ने अनि त्यो कन्टेन्ट चाहिँ जस्टिफाई हुन्छ कि हुँदैन यो डिजाइन भनेर हेर्ने हो है। त्यसरी ट्राई गर्नु। अब एस्ट्राबाट छैन भने जस्ट फ्री थिम्समा जानु। जस्ट फ्री थिम्सकोमा पोर्टफोलियो जस्ट फ्री मात्र भएन, जस्ट फ्री थिम्समा गर्नु। यसमा चाहिँ गएर टन्न पोर्टफोलियो वेबसाइट्सहरू हुन्छ, फ्री हो सबै। जस्ट फ्री थिम्स भन्ने बित्तिकै आफूलाई कुन हुन्छ एक्सप्लोर गर्ने होइन। फ्रिल्यान्सरको हो कि ल फ्रिल्यान्सरको एकचोटि लाइभ डेमो हेर्ने अनि यहाँबाट चाहिँ हामीले इम्पोर्ट गर्न सकिन्छ है। यस्तो मजाले देखाउँछ यसको सबै यसको कुराहरू। डाउनलोड गर्ने, डाउनलोड गरेपछि जिप फाइल डाउनलोड हुन्छ सिम्पल। अनि यो जिप गरेर हाम्रो नेभ थिमकै रहेछ, अहिलेको नेभ थिममा पनि होला स्टार्टर साइट्सहरूमा है। त्यसरी एक्सप्लोर गर्नु। यहाँ पोर्टफोलियो छँदै रहेछ त्यो छ। अब अर्को भने जस्तो हाम्रो सोसियल मिडिया कसरी गर्ने भन्दाखेरि कतिवटा मेन्युमाहरू चाहिँ सोसियल मेन्यु पनि क्रिएट गर्न दिन्छ कि। अब यहाँ चाहिँ छैन रहेछ सोसियल मेन्यु, नत्र कुनै कुनै थिम्सहरूले चाहिँ सोसियल मेन्यु भनेर थिम क्रिएट गर्न दिन्छ अनि जसले गर्दाखेरि चाहिँ यहाँ सोसियल थिम्सहरू आउँछ। अब आएन भन्दाखेरि अर्को चाहिँ हामी के गर्न सक्छौँ भने मेन्युमा गएर कस्टम हाल्न सक्छौँ होइन। हाइड आइटम्स गरेर अनि हाम्रो कस्टम लिङ्क्समा गएर होइन युआरएल गरेर। सो अब आइकनहरू राख्न सक्छौँ कुनै पनि युआरएलको। अनि यहाँ लिङ्कमा टेक्स्ट गरेर अब फेसबुक गर्न सक्छौँ होइन। कुनै कुनैले चाहिँ डाइरेक्ट फेसबुक गर्ने बित्तिकै फेसबुकको आइकन दिन्छ, इट डिपेन्ड्स अपन थिम है। अब फेसबुक मेरो HTTPS कहाँ यस्तो भयो मैले। सो facebook.com/आवाज मात्र गऱ्यो भने कुनै कुनै थिमले चाहिँ डाइरेक्टली सोसियल लिङ्क्स आइदिन्छ, यसको चाहिँ आएन है। त्यो थिममा भर पर्छ, नत्र यहाँ सोसियल मेन्यु नै आइदिन्छ। अब मेबी यो यसको सट्टाखेरि यसको नेभिगेसन लेभलको सट्टा बरु आइकनै हाल्न सकिन्छ कि मेबी। आइकन हाल्न चाहिँ अब एक्चुअली त्यो नै गर्नुपर्छ होला, एक्सपेरिमेन्टै गर्नुपर्छ। नत्र अर्को के छ भने त कस्टम हेडर फुटर्सहरू हुन्छ, कस्टम हेडर फुटर्समा गएर एडिट गर्दाखेरि पनि हुन्छ। यहाँ कस्टम हेडर नै थियो नि हाम्रो एलिमेन्टरकोमा, टेम्प्लेट्समा हो यहाँ। नत्र कस्टम हेडर फुटर राख्ने होइन, कस्टम हेडर फुटरमा गएर एडिट गर्ने। अब डिपेन्ड्स अपन डिफ्रेन्ट थिम्स है। यो थिममा प्रोभाइड गरेन, अब अर्को थिम्समा हो कि फुटर मात्र रहेछ यहाँ है। अब यसमा चाहिँ हामीले क्रिएट एड न्यू गरेर हेडर राख्न सकिन्छ कि। सो त्यसरी पनि हेडरमा चाहिँ अब आफ्नो कस्टम हेडर राख्न सकियो होइन। सोसियल सेयरिङ त अफ भयो। सो यसलाई चाहिँ हेडर भनेर राख्ने अनि हेडर भनेर पब्लिस गरेर एलिमेन्टरबाट एउटा हेडर बनाउने। जसरी यो फुटर बनेको छ यसरी फुटर बनाए यसरी हेडर बनाउने सिम्पल। अनि त्यो हेडर चाहिँ मा सोसियल मिडिया हुन्छ है। विभिन्न वेजहरू छ। अब यो थिमले चाहिँ मेन्युमा हेडर सपोर्ट गरेन, अरू थिमले गर्ला त्यो थिम्सहरू हेर्नु। मेबी यही स्टार्टर साइट्सहरूमा होला, यहाँ रहेछ यो साइट्समा गर्दो रहेछ यसरी है। सो त्यस्तो हो, डिपेन्ड्स थिममा है। ल मुखै सुक्यो अब। सो नेक्स्ट क्लासमा सानो यही वुकमर्सको SMTPबाट कसरी कुनै पनि इमेल एड्रेसहरू राख्ने भनेर हेर्छौँ। अनि त्यसपछि चाहिँ SEO तिर लाग्नु पर्ला है। त्यसपछि हाम्रो एक फेज सकिन्छ अनि
अनि त्यसपछि चाहिँ हेरौँ के गर्न सकिन्छ है। ल सो आज चाहिँ यति गरौँ, धेरै पनि भयो। स्टप सेयर गरौँ अनि ल त्यही हो। आई होप आज फ्रुटफुल नै भयो, सबैको इस्युजहरू पनि सल्भ भयो, पछि नै भयो ल। यो स्टप रेकर्डिङ गरिदिनु होला है। ल त्यो स्टप